श्री हरि भगवान को आज को आनंद को श्रीमद् भागवत महापुराण को आउनु शुभ कथामा अगाडि बढौं। तेस्रो स्कन्दलाई विश्राम दिदी अब अगाडि बढ्दै छौं। मनु महाराज का तीन कन्याहरुको कथा यहाँ आउँदछ। अहिले भर्खर हजुरले देवुती माइली पुत्री को चाहिँ कथा सुन्नुभयो। तीन पुत्रीमा जेठी पुत्री थिइन् आकुति, दोस्रो देवुती र तेस्रो प्रसूति। देवुती माता को प्रसंग भर्खर हामीले श्रवण गर्यो भने आकुति माता जसको घरमा स्वयं साक्षात यज्ञ को रूप में नारायण प्रगट हुनुहुन्छ र यज्ञ सँग दक्षिणा महारानी को बिहे हुन्छ। यस कारण यज्ञ गरेपछि दक्षिणा प्रदान गरेन भने यज्ञ पूर्ण हुँदैन रे। यज्ञ र दक्षिणा के हो? पति पत्नी हुन्। ये दुबई को विवाह हुन्छ र अघि चल्छ भने अघि भर्खर हामीले श्रवण गरेको देवुती माता का नौवटी पुत्री मध्य एउटी छोरी को नाम थियो अनसुईया। यो अनसुईया माता को चरित्र बडो राम्रो छ। धेरै भगवान का भक्तहरु मध्य एक भक्त जसको चरित्र सुन्दा मात्र पनि हामीलाई आनन्द आउँछ त्यो अनसुईया। अनसुईया माताले सीता मातालाई पतिव्रता धर्म को ज्ञान दिएकी थिइन्, जसको कारणले गर्दा एउटा कुशको टुक्रा हातमा बोकेर सीता माताले रावणलाई के भन्नुभयो, मलाई स्पर्श मात्रै गरिस भने तँलाई भस्म गरिदिन्छु। त्यति ठूलो शक्ति राख्नु भएको थियो। यता त्यही अनसुईया माता एक पटक के भएछ, त्रिलोकमा अनसुईया माताको चर्चा भएछ। भगवान नारायण भन्नुहुँदो रहेछ पत्नी होस् त अनसुईया जस्तै, शंकर भन्नुहुँदो रहेछ पत्नी होस् त अनसुईया जस्तै, ब्रह्मदेव ब्रह्माणीलाई भन्नुहुँदो रहेछ पत्नी होस् त अनसुईया जस्तै। अब संसारमा यस्तो कोही पत्नी होला जो दोस्रो पत्नीको प्रशंसा सुनोस् आफ्नो पतिको कानबाट मुखबाट? भन्नुस् त, अर्काको पत्नीको प्रशंसा गरेको कोही पत्नीले सुन्न सक्छ? अब माता लक्ष्मीलाई गौरीलाई ब्रह्माणीलाई बडो चिन्ता भएछ, हाम्रा पतिदेव त खाली अनसुईया भन्छन्, यसको परीक्षा लिन पठाऊ एकचोटि। त्रिदेवलाई पठाएछन् त्रिदेवीहरूले। त्रिदेवहरू बटुक ब्राह्मणको रूप बनाएर अनसुईया माताको द्वारमा पुग्नु भयो। गएर भिक्षान्देही भन्नुहुन्छ। अनसुईया माता अचम्मित हुनुभयो, यो जंगलमा कुटी बनाएर बसेको यतिका वर्ष भयो, अहिलेसम्म कोही बटुक ब्राह्मण भिक्षा माग्न आएका थिएनन्, तर आज आए त तीन तीनवटा ब्राह्मण एकै पटक, तीन तीनवटा बटुक ब्राह्मण आएका छन्। अत्यन्तै सुन्दर दिव्य रूप छ, पात्रमा अन्न बोक्नुहुन्छ र लिएर भिक्षा दान गर्न भनेर बाहिर निस्किनु भएको बटुक ब्राह्मणहरू भन्छन्, देवी यदि भिक्षा दिने भए हामीलाई निर्वस्त्र भएर देऊ, वस्त्र नलगाइकन, त्यो पनि हामीलाई भोजन गराउनु पर्छ, यस्तो काँचो अन्न होइन, पाकेको भोजन गराऊ त्यो पनि निर्वस्त्र भएर। अब अनसुईया माता अचम्मित हुनु, गरौँ त गरौँ के, बल्ल बल्ल भिक्षा लिन आएका बटुक ब्राह्मणलाई म खाली किन पठाउन सक्छु भनेर हातमा जल लिनुभयो अनि अभिमन्त्रित गरेर भन्नुभयो, हे भगवान, आजसम्म यदि मैले पतिव्रता धर्मको रक्षा गरेको छु अथवा जीवनमा पालन गरेको छु भने यी तीनवटा बटुकहरू एक डेढ महिनाका बालक बनुन् भनेर जल छरिदिएको त सबै डेढ डेढ महिनाका बालक भए। ती बालकलाई लिएर भित्र जानुभयो र स्तनपान गराउनु भयो, दुवै काम गर्नु भयो माताले। स्तनपान गराएपछि झुलुङ्गो बनाउनु भयो, तिनटालाई झुलुङ्गोमा हालेर झुलाउँदै हुनुहुन्छ। उता त्रिदेवीले चाहिँ मनमा सोच्नु भएछ पक्कै पनि अनसुईया माताको परीक्षा भइसक्यो, अब परीक्षा के भएछ विचार गरेर हेरौँ त भनेर अन्तर्ध्यान गरेर हेरेको त पतिदेवहरू त झुलुङ्गामा पो झुल्दैछ, अब त बर्बाद हुने भयो, अब स्वामीलाई कसरी फिर्ता ल्याउने।
फेरी देवीहरूले भिक्षुणीको रूप धारण गरेछ, भिक्षा माग्ने भिक्षुणीको रूप धारण गरेर फेरि अनसुयाको द्वारमा पुगेर भिक्षान्देही भन्न लागे। आज अनसुयामा त छक्कै परिसक्नु, कहिले भिक्षा माग्न नआउने एकैचोटि तीनवटा ब्राह्मण आए, फेरि अहिले तीनवटी ब्राह्मणी आएछ, के दिउँ त भनेर फेरि पात्रमा अन्न लिएर जाँदै हुनुहुन्छ। जाँदा त ती तीनवटी भिक्षुणी भन्छन्, अनसुया माता यदि हामीलाई भिक्षा दिने हो भने भित्र झुलुङ्गोमा हल्लाइराखेका बच्चा दिनुहोस्, हामी त्यही लिन आएका। त्यति बेलै अनसुया माताका पति अत्रि ऋषि पनि आइपुग्नुहुन्छ। अत्रि ऋषिले देख्ने बित्तिकै थाहा पाउनुभयो, यी साधारण स्त्री होइन, साक्षात त्रिदेवी छन्। जब सबै कुरा जानकारी भएपछि त्रिदेवी र त्रिदेवसँग हात जोडेर बिन्ती गर्नुहुन्छ, स्वामी यो पटक त हजुरहरू जबरजस्ती मेरो घरमा आइदिनु भयो, तर म चाहन्छु कि हजुरहरू त्रिदेवहरू मेरो घरमा सन्तान बनेर आइदिनुहोस्। तब भिक्षुणीहरूले आफ्ना आफ्ना पति लिएर जानुहुन्छ, वरदान दिनुहुन्छ। समय बित्दै गएपछि अनसुया माताको घरमा भगवान जन्म लिनुहुन्छ, चन्द्रमा दुर्वासा र दत्तात्रेयको रूपमा। दुर्वासा बनेर भगवान शङ्कर आउनुभयो, दत्तात्रेय बनेर भगवान श्रीहरि विष्णु आउनुभयो भने ब्रह्मदेव चन्द्रमाको रूपमा आउनुहुन्छ। बोल्नु अनसुया माताको। यस्ती माता जसले पतिव्रता धर्मको पालन गरेर त्रिदेवलाई पनि साना साना बालक बनाउन सक्षम हुनुभयो भने अघि प्रसङ्ग आउँछ, प्रसुति छोरीको प्रसङ्ग, मनु महाराज कि तेस्री पुत्री प्रसुति। प्रसुति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ। हजुरहरू स्वस्थानीको कथा सुन्नुहुन्छ कि सुन्नुहुन्न? यता कतिजना सुन्नुहुन्छ, हात उठाउनु त हेरौँ एकचोटि। बोल्नु स्वस्थानी मैया कि। स्वस्थानी माताको कथाको प्रसङ्ग छ है यो कथामा, स्वस्थानीको कथामा आउने प्रसङ्ग, दक्ष प्रजापतिको प्रसङ्ग यहाँ आउँछ। माता प्रसुतिको विवाह भए दक्ष प्रजापतिसँग, जहाँ 60 कन्या भए, जसमध्ये एक पुत्रीको नाम थियो सतीदेवी। सतीदेवी दक्ष प्रजापतिले सोचेछन् मेरा घरमा पुत्र छैनन्, एउटालाई त छोरा बनाएर राख्छु, घरमै राख्छु भनेर सतीदेवीलाई विवाह नगरिकन घरमै राख्नुहुन्छ। यता एकपटक विदुरजीले मैत्रीजीलाई प्रश्न गर्नुहुन्छ र मैत्रीजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ, यही कथा सुनाउँदै हुनुहुन्छ र मैत्रीजीले भन्नुभएछ, एकपटक सतीदेवीले आफ्नो पिताजीको यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गर्नु पर्यो। तब विदुरजीले भन्नुभयो, किन यस्तो घटना घट्यो मलाई वृत्तान्त बताइदिनुहोस् भनेपछि, एकपटक ब्रह्म लोकमा शान्ति सभाको आयोजना गर्नुभएछ ब्रह्मदेवले, ब्रह्माजीले, अनि त्यो सभाको प्रमुख अतिथिमा दक्ष प्रजापतिलाई बोलाउनु भएछ। अब प्रमुख अतिथिमा अलि ढिलो ढिलो जान्छु भनेर दक्ष प्रजापति पनि विलम्ब गर्नुभयो, तर त्यो सभामा चाहिँ भगवान भोले बाबालाई पनि बोलाइएको थियो, ब्राह्मणहरूलाई बोलाइएको थियो, अनेक ऋषिगणहरूलाई बोलाइएको थियो। भोले बाबाले देख्नुभयो कि दक्ष प्रजापति आउन अब विलम्ब हुने रहेछ, ढिलो हुने रहेछ, अब म के गर्छु, भगवानको नाम जाप गर्छु। अब भोले बाबा कसको नाम जाप गर्नुहुन्छ थाहा छ? कसको? राम। भोले बाबा राम नाम जाप गर्नुहुन्छ, नि राम शङ्कर जाप गर्नुहुन्छ, याद गर्नुहुन्छ, दुवै एक अर्का। त्यही भएर भोले बाबाले भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ र भगवान श्री हरिलाई प्रेम गर्दैन भने त्यो भक्त मेरो लागि प्रिय छैन। अनि भगवान श्री हरिका के भन्नुहुन्छ? भगवान श्री हरि, जसले मलाई प्रेम गर्छ र मेरो भोलेलाई जसले प्रेम गर्दैन त्यो भक्त पनि मलाई प्रिय छैन भन्नुहुन्छ। यस कारण नि दुवै भक्त भगवान
का भक्त आज भोले बाबा आँखा बन्द गरेर राम नाम जाप गर्न लाग्नु भयो, तर भोले बाबा को नेत्र जहिले पनि आदि मात्रै बन्द हुने देख्नु भयो होला नि हजुरले, कहीं कहीं फोटो में भोले बाबा नेत्र आदि बन्द गर्नुहुन्छ। अब त्यही बेला दक्ष प्रजापति आइपुगेछन्। दक्ष प्रजापतिले जब कोई विशिष्ट व्यक्ति आउँछ भने हामीले उठेर नमस्कार गर्नुपर्छ, याद गर्नु होला, त्यो ठूलो सम्मान हुन्छ। विशिष्ट अतिथि आइपुग्नु भयो, प्रमुख अतिथि दक्ष प्रजापति, सबैले उठेर नमस्कार गरे भरे भोले बाबालाई त पत्तै भएन, किन ध्यानमा लीन हुनुहुन्थ्यो उहाँलाई थाहै भएन। त्यही बेलामा दक्ष प्रजापति आएछन् र अगाडिबाट हेरेछन् त सबै उठेका छन्, भोले बाबा बसिराख्नु भएको छ। क्रोध आयो, जोर जोर सँग चिच्याएर भन्न लाग्यो आज दक्ष प्रजापति, के भन्छन्, यो भोले कामै नलाग्ने हृदय दिगम्बर, बाघको छाला ओढ्ने, नाकको माला लगाउने, शरीरमा चिता भस्म गस्ने, शिरमा जटा धारण गरेको, गंगा लिएर हिँड्ने, भूत प्रेत पिशाच गण साथमा लिएर हिँड्ने, यस्तो हृदय डरलाग्दो, गलामा साप झुन्डाएर हिँडेको छ यस्तो दिगम्बरले आज मलाई ससुरा आउँदा पनि उठेर सम्मान गरेन, मेरी छोरीलाई छल गरेर विवाह गर्यो, आज म ससुरा आउँदा पनि यसले मलाई एक पटक उठेर सम्मान नगर्ने, यो भोले कामै नलाग्ने छ। यसरी बोलेको देखेपछि छेउमा बसेका नन्दीलाई बडो क्रोध आयो। अब नन्दीले जुरुक्क उठेछन् र भनेछन्, ए दक्ष, जबदेखि त आइस बाख्राले जस्तो म्या म्या गरेर कराइस, तेरो टाउको बाख्राको श्राप दिए मैले, नन्दीले श्राप दिए। अनि नन्दीले के भने, यहाँ बसेका यी ब्राह्मण छन् नि, यी ब्राह्मणले पनि मेरो गुरुको निन्दा सुने, मेरो गुरुको निन्दा सुनेको कारण म यी ब्राह्मणलाई पनि श्राप दिन्छु। म आजदेखि यी ब्राह्मणले जहिले मागेरै खानु परोस्, हेर्नु त टपरे बाहुन भन्छ, के गर्ने है, मागेरै खानु परोस्, कस्तो श्राप दिएछन् ब्राह्मणलाई पनि। ल हेर्नु नन्दीले, अब यति के मात्र भनेका थिए नन्दीले, उताबाट दक्ष प्रजापति भन्छ, हे भोले, तेरो भक्तले मलाई आज यसरी भन्न लाग्यो, आजदेखि उपरान्त कसैले पनि यज्ञ गर्छ भने भोले बिनाको यज्ञ गर्छ, इन्द्र उपेन्द्रको साथमा यो शङ्करलाई कसैले पनि यज्ञमा नबसाउनु, यसरी दक्ष प्रजापतिले भन्न लाग्यो। यताबाट पनि प्रहार, उताबाट पनि प्रहार, शान्ति सभाको आयोजना गरेको क्रान्ति सभा भयो। अब के गर्ने, हतार हतार सभाको विसर्जन गर्नुभयो ब्रह्माजी, सबै आफ्ना आफ्ना घर गए। त्यही बेलामा दक्ष प्रजापतिको मनमा शान्ति भएको छैन, त्यो भोले बिनाको यज्ञ गरेर देखाउँछु भनेर आज विशाल यज्ञको आयोजना गर्नुहुन्छ। विशाल यज्ञको आयोजना गर्नुभयो, यता 33 कोटि देवी देवता ऋषिमुनि गण सबैलाई बोलाउनु भयो, तर भोले बाबालाई बोलाउनु भएन, सबैजना दौडी दौडी जाँदैछन्। आकाशमा विमानहरू उडेको देख्नुहुन्छ सती माता, सती माता गएर भोले बाबालाई भन्नुहुन्छ, स्वामी यो आकाशमा उड्दै गरेको विमान त मेरो माइती घरतिर पो जाँदैछ, त पक्कै पनि मेरो माइती घरमा केही पक्कै भएको हुनुपर्छ, के आयोजना भएको हुनुपर्छ। भोले बाबा भन्नुहुन्छ, चिन्ता नगर, घरै बस। त्यही बेला नारदजी टुप्लुक्कै आइपुग्नु भयो र नारदजी भन्नुहुन्छ, माता, हजुरको पिताको घरमा त्यत्रो ठुलो यज्ञको आयोजना भएको छ अनि हजुर चाहिँ यहीँ हुनुहुन्छ। जब सती माताले थाहा पाउनु भयो तब भोले बाबालाई भन्नुहुन्छ, स्वामी मलाई जान दिनुहोस्, एकचोटि म गएर मेरो पिताजीलाई सम्झाउँछु कि हामीलाई किन बोलाउनु भयो। तब भोले बाबाले सम्पूर्ण वृत्तान्त बताइदिनु भयो घटनाको। सती भन्नुहुन्छ, स्वामी एकपटक मलाई जान दिनुहोस्, म सम्झाएर आउँछु, मेरो पिताजीलाई थाहै रहेनछ कि कुनै पनि यज्ञ भोले बिना पूर्ण नै हुँदैन, बिना शङ्करको पूजन कुनै यज्ञ पूर्ण हुँदैन, यस कारण मैले सम्झाउनै पर्छ, म गएर सम्झाउँछु, मलाई जान दिनुहोस्। शङ्करजी भन्नुहुन्छ, नजाऊ, अनर्थ हुन्छ, नजाऊ,
सती माता भन्नुहुन्छ मलाई जाना दिनुस् एक पटक पुगेर आउँछु। जिद्दी गर्नुभयो, नन्दी भिरिङ्गी साथ लगाएर भोले बाबा पठाउनुहुन्छ। सती माता पुग्नुभयो, यज्ञ कुण्डमा हवन गर्दै गरेका दक्ष प्रजापतिलाई गएर नमन गर्नुभयो। दक्षले बडो क्रोधित भएर प्रश्न गरे, त मात्रै आइस् त होला नि, त्यो दिगम्बरलाई त पक्कै ल्याइनस् होला, त्यसको त अनुहारै हेर्नु छैन मलाई भन्नुभयो। यस्तो शब्द सुन्ने बित्तिकै सती मातालाई क्रोध आयो अनि भन्नुहुन्छ दक्ष प्रजापतिलाई, ए दक्ष, आजसम्म मैले मेरो पिता मानेको थिएँ, मेरो चाहना मेरो इच्छाले म अहिले नै तँलाई अन्त्य गर्न पनि सक्छु, तर एउटी छोरीलाई कलङ्क लाग्छ कि आफ्नै छोरीले आफ्नो पिताको हत्या गरी भनेर, यस कारण तँलाई म मार्दिन, तर म मेरो प्राण आज त्याग गर्दैछु भनेर ओम नमः शिवाय भन्दै वाचन गर्दै तीन पटक यज्ञ प्रदक्षिणा गरेर आफूले आफूलाई यज्ञ कुण्डमा प्रवेश गरेर आफ्नो प्राण त्याग गरिदिनुहुन्छ। जब सती माताले प्राण त्याग गर्नुभयो, हाहाकार मचियो, घोर वर्षा हुन लाग्यो, बादल गर्जिन लाग्यो, धुलो उड्न लाग्यो, सबै हाहाकार गर्दै त्राइमाम त्राइमाम गर्दै भाग्न लागे। त्यही बेलामा नन्दी भृङ्गी गएर यज्ञ विध्वंस गर्दैछन्। नारदजी दौडी दौडी पुग्नुभयो, गएर भोले बाबालाई भन्नुहुन्छ, त्राइमाम प्रभु त्राइमाम, अनर्थ भयो। के भयो? सती माताले दक्ष प्रजापतिको यज्ञ कुण्डमा आफ्नो प्राण त्याग गरिदिनुभयो। अब भोले बाबा जब सुन्नुहुन्छ, शिरको जटालाई भुइँमा पछार्नु भयो अनि वीरभद्र भगवान प्रकट हुनुहुन्छ। बोल्नु वीरभद्र महाराजको, फेरि अर्को पटक जटा पछार्दा महाकाली भद्रकाली प्रकट हुनुभयो। भद्रकाली माताको दुवैलाई आदेश दिनुभयो, जाऊ गएर यज्ञ विध्वंस गर। गएर वीरभद्र महाराज जानुहुन्छ, भृगुको दारी नोच्न लाग्नुभयो। रिघु सबै ऋषिमुनिहरूलाई भगाउनु भयो, कसैका शिर मुडेर फालिदिन लाग्नुभयो, कसैका खुट्टा च्यात्न लाग्नुहुन्छ। यज्ञ कुण्डमा आज दक्ष प्रजापतिको शिर निमोटेर वीरभद्र भगवानले यज्ञ कुण्डमा हालिदिएर पूर्णावति गरिदिनुहुन्छ। आज यसरी यज्ञ विध्वंस भएको देखे पश्चात सबै देवताहरू त्राइमाम त्राइमाम गर्दै उनै भगवान शङ्कर समक्ष पुग्छन्। भोले बाबालाई गएर मनाउँछन्। भोले बाबा आउनुहुन्छ, आएर दक्ष प्रजापतिलाई बाख्राको शिर जोड दिनुहुन्छ र यज्ञलाई पूर्ण गराइदिनुहुन्छ। भोले बाबा आएर दक्ष प्रजापतिको शिरमा बाख्राको शिर जोडेर यज्ञ पूर्ण गराउनुभयो भने यता सतीदेवीको शरीरलाई बोकेर आज भगवान शङ्कर यात्राको लागि निस्किनुहुन्छ। हेर्नुहोस् त, संसारमा वर्षमा तीन पटक व्रत राखिन्छ भोले बाबाको। एउटा श्रावणको सोमबार, अर्को हरितालिका तीज, अर्को शिवरात्रि महाशिवरात्रि। र भोले जस्तो पति प्राप्त गरौँ भनेर आमाहरू धेरै स्त्रीहरू बस्नुहुन्छ। किन भनिएको भने संसारमा कोही यस्तो पति छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर हिँड्न सकोस्। यति प्रेम संसारमा भोले बाबाले सती मातालाई त्यो प्रेम जुन दर्शाउनु भएको छ नि, अत्यन्तै प्रेम। आज भगवान शङ्कर स्वयं माता सतीलाई लिएर आज पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको हरि उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको
जी को उन्हें शिव जी को नाको माला बाको छाला चंद्रमा कोटी को उन्हें शिव जी को उन्हें शिव जी को नाको माला बाको छाला चंद्रमा कोटी को दुवैलाई गुरुकुल पढ्न पठाउनु भएछ। प्रियव्रत महाराज उतै बस्नुभयो। ए के राखेको रहेछ र जिन्दगीमा, बिहे गर्यो, छोराछोरी जन्मायो, दुःखै त हुने रहेछ नि भन्ने बुझ्नु भएछ। उतै बस्नु भएछ गुरुकुलतिर। उत्तानपाद महाराज आएर चाहिँ दुईटा विवाह गर्नु भएछ। हेर्नुहोस्, जेठी पत्नी जसको नाम थियो सुनीति र कान्छी पत्नी जसको नाम थियो सुरुचि। जेठी पत्नी को गर्भबाट एक सुंदर बालक जसको नाम थियो ध्रुव। कान्छी पत्नी जसको नाम सुरुचि उनको गर्भबाट उत्तम महाराज को जन्म भयो। अब राजाले जेठीलाई भन्दा कान्छीलाई बडो प्यारो गर्ने, सुन्दरताको बसमा पसेर। हेर्नुस् है, कहिल्यै पनि जीवनमा सुन्दर रूप भन्दा पनि सुन्दर गुणको पछाडि लाग्नु, त्यो मान्छेको जीवन सफल हुन्छ। सुन्दर रूपले एकछिन त त्यो सुन्दरता देला, एकछिन त आनन्द देला, तर जीवन चलाउन त सुन्दर गुण नै चाहिन्छ। यहाँ सुन्दर रूपको बसमा फसेर कान्छी महारानीलाई बडो प्यारो गर्न लागे।
जेठी रानीले दरबारको एउटा कुनामा लगेर राखिदिन्छन्। एक दिन उत्तानपाद महाराज युद्धमा विजय श्री हासिल गरेर आउनुभयो। आइसकेपछि सबैभन्दा पहिले कान्छी रानीलाई भेट्न जानुभएछ। दरबारका कुल गुरुले सम्झाउनु भयो, यस्तो काम नगर्नुहोस्, यो अधिकार त जेठी रानीको हुन्छ, हजुरलाई आउने बित्तिकै स्वागत गर्ने, आरती गर्ने। हजुरले कान्छी रानीलाई सबै अधिकार दिनुभयो, यो ठिक गर्नु भएन। तर उत्तानपाद महाराज भन्नुहुन्छ, मैले कान्छीलाई अर्पिसकेको छु, अब उनैले मलाई स्वागत गर्छ। तब सिधै कान्छी महारानीसँग दरबारको कक्षमा जानुहुन्छ र द्वारपालीलाई भन्नुहुन्छ, कसैलाई पनि भित्र पस्न नदिनु, यदि भित्र पस्न दिऊ भने तिमीलाई म दण्ड दिन्छु। यसरी उत्तानपादले बोलेर भित्र पस्नुभयो। महाराज गएर सिंहासनमा बस्नु भएको थियो, उता ध्रुव महाराजले थाहा पाउनुभयो कि पिताजीको आगमन भयो। युवराज ध्रुव आफ्नो आमालाई भन्न लागे, आमा मेरो बाबा आइपुग्नु भयो यज्ञमा विजय श्री हासिल गरेर, एक पटक म मेरो पिताको दर्शन गरेर आउँछु। आमा भन्नुहुन्छ, बाबु तिमी भर्खर 5 वर्षको बालक, मैले त अनेक वचन सुन्दा सुन्दा बानी परिसके, तर तिमीलाई अहिले एकैछिन पछि सुरुचि आमाले बोलेको वचन सहन हुँदैन। तिमी जान त जाउला, तर त्यहाँ आमाले जब जुन वचन प्रहार गर्न लाग्छिन् तिमी सहन गर्न सक्दैनौ बाबु, यस कारण तिमी नजाऊ। ध्रुव महाराज भन्नुहुन्छ, आमा यो आकाशमा जुन सूर्य बसेको छ नि, त्यो सूर्यको किरणलाई भुइँमा झर्नलाई कसैले रोक्न सक्छ र? सक्दैन नि। त्यस्तै मलाई पनि मेरो पिताजीसँग भेट्न कसैले रोक्न सक्दैन, मलाई जान दिनुहोस्, एक पटक म पिताजीको दर्शन गरेर आउँछु। अति जिद गर्न लाग्नुभयो ध्रुव महाराज। सुनिति आमा भन्नुहुन्छ, जाऊ ठिकै छ। पिताश्री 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 भन्दै दौडी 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 ध्रुव महाराज दरबार तर्फ प्रस्थान गर्नुभयो। दरबारमा द्वारपालीले रोक्दछन्, युवराज ध्रुव हजुरलाई भित्र जान आदेश छैन। महाराजले भन्नुभएको छ, जो कोही आउँछ त द्वारबाट बाहिर पठाइदेऊ, म कक्षमा विश्राम गर्न बसेको छु, होइन भने दण्ड दिन्छु भन्नुभएको छ। ध्रुव महाराज भन्नुहुन्छ कि द्वारपाली, महाराजको दण्डबाट त म बचाउन सक्छु, तर मैले श्राप दिएँ भने तिमीहरूलाई कसले बचाउन सक्ला, त्यसैले मलाई जान देऊ। द्वारपालीले बाटो छोडिदिन्छन्। ध्रुव महाराज पिताजी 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 भन्दै गएर सिंहासनमा बसिरहेका उत्तानपाद महाराजको काखमा गएर बस्नुभयो। अब छोरो त छोरै हो, बडो प्यारो गर्न लाग्नुभयो, शिर सहलाउन लाग्नुभयो, अङ्कमाल गर्न लाग्नुभयो ध्रुव महाराजलाई। यो दृश्य सुरुचि महारानीलाई पटक्कै मन परेन। मेरो पुत्र बस्नु पर्थ्यो त्यहाँ त, मेरो पुत्र हुनु पर्थ्यो त्यहाँ त्यो, तर त्यसमा त सुनीतिको पुत्र बसेको छ। तब क्रोधित भएर जुरुक्क उठ्नुहुन्छ र ध्रुव महाराजको हातमा समातेर भुइँमा पछार दिनुभयो अनि भन्नुहुन्छ, ए ध्रुव यो सिंहासनमा बस्न त तैले मेरो कोखबाट जन्म लिनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो सिंहासनमा बसाउन। ध्रुव महाराजले सबभन्दा पहिले आफ्नो पिताको मुख हेर्नुभयो, कहीँ मेरो पिताले आइज मेरो छोरो भनेर बोलाउनु पो हुन्छ कि, कहीँ मेरो पिताले फेरि मलाई त्यही वात्सल्यता त्यही प्रेम पो दिन आफ्नो काखमा राख्नुहुन्छ कि। तर उत्तानपाद महाराज शिर झुकाएर निहुरेर बसिरहनुभयो, एक शब्द पनि बोल्नु भएन। ध्रुव महाराजलाई गहिरो चोट लाग्यो, मनमा बडो भारी भयो, मेरो पिताजीले एक शब्द मलाई मेरो छोरो मात्रै भनिदिएको भए पनि मेरो मनमा आनन्द मिल्थ्यो होला,
तर आज मेरी आमा सुरुचि आमाले मलाई यति वचन प्रहार गर्दा पनि मेरो पिता एक शब्द बोल्नु भएन। आज रुदै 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 ध्रुव महाराज आफ्नै आमा सुनिति भएको ठाउँमा आउनुहुन्छ। आएर सुनिति महारानीलाई भन्नुहुन्छ, आमा मलाई त्यसरी धक्का दिएर तल पछार दिँदा पनि मेरो पिताजीले किन एक शब्द पनि बोल्नु भएन। सुनिति महारानी भन्नुहुन्छ, बाबु मैले भनेकै थिएँ नि तिमीलाई, अहिले एकैछिनमा सुरुचिले बोलेका शब्दहरू मिठो लाग्दैन भनेर तिमी नजाऊ भनेको थिइन, तिमी जानिकन गयौ अनि रुदै आयो। ध्रुव महाराज भन्नुहुन्छ, त्यसो भए आमा मलाई एउटा कुरा बताइदिनुहोस्, मेरी कान्छी आमाले मलाई एक शब्द बोल्नुभयो, के शब्द? त्यो सिंहासनमा बस्न कि त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने नारायण सक्षम छन् भन्नु। सुनिति महारानी भन्नुहुन्छ, बाबु आजसम्म मैले जुन ज्ञान दिन सकेको थिइनँ नि तिमीलाई, त्यो ज्ञान तिमीलाई सुरुचि महारानीले दिन्छन्। वास्तवमा तिनले सत्य बोलिन्, साँच्चीकै यो संसारमा करोडौं मान्छे एक तरफ तर भगवानको हात आफ्नो हातमा छ भने त्यसको जित निश्चित छ बाबु, यस कारण तिमी नारायण वास्तवमै सक्षम हुनुहुन्छ तिमीलाई त्यो सिंहासनमा बसाउन। तब ध्रुव भन्नुहुन्छ, आमा यो नारायण कहाँ बस्छन् त? सुनिति महारानी भन्नुहुन्छ, भगवान नारायण वैकुण्ठमा बस्नुहुन्छ बाबु, जंगलमा गएर ध्यान तपस्या तप गरेपछि भगवान प्रकट हुनुहुन्छ, आउनुहुन्छ। यति मात्र भन्नुभयो, रातिको समय भयो, राति सबै सुकला गरे सुतेका छन्। ध्रुव महाराजलाई निद्रा लागेन, ध्रुव महाराजले अठोट लिनुभयो कि आज म भगवान नारायणको प्राप्तिको लागि निस्किन्छु। मध्यरात्रि छ, आमा सुतेकी छन्, आमाको चरणमा दण्डवत गर्नुभयो अनि भन्नुहुन्छ, आमा मलाई माफ गर्नुहोस् है, आज म हजुरलाई छोडेर जङ्गलतर्फ लाग्दैछु, म मेरो भगवानको प्राप्तिलाई निस्किँदैछु, ठुलो लक्ष्य छ, यो जन्ममा फर्किन्छु कि फर्किन्न त्यो थाहा छैन, कुनै ग्यारेन्टी छैन, तर पनि आमा आफूलाई सम्हालेर बस्नुहोला। आज ध्रुव महाराज आफ्नै घरको मन्दिरमा जानुहुन्छ, मन्दिरमा गएर भगवानलाई दण्डवत गरेर भन्नुहुन्छ कि प्रभु हजुरलाई नै प्राप्त गर्न म आज वन प्रस्थान गर्दैछु, हजुरलाई म एउटा अर्को जिम्मेवारी थपेर जान्छु, मलाई थाहा छ कि भोलि बिहान मेरी आमाको सुदबुद हराउँछ, बेहोस हुन्छिन्, छेउमा पुत्र नदेख्दा तिनी अचेत भएर लड्छिन्, मलाई थाहा छ, किनभने आफ्नै पतिले उनलाई हेरेन, आफ्नै दरबारको कुनामा आज दासी भएर बस्नु पर्यो, त मेरी आमालाई हजुर सम्हाल्नुहोस्। बडो प्रेमसँग भगवानसँग पुकार्नुहुन्छ अनि भगवानलाई भन्नुहुन्छ कि भोलि बिहान मेरी आमाको अवस्था कस्तो हुन्छ मैले देखेको छैन, म छोडेर त जाँदैछु, मलाई नखुवाइकन नखाने मेरी आमा, मलाई नसुताइकन नसुत्ने मेरी आमा भोलिदेखि कसरी बस्ले, आज हजुरलाई एउटा जिम्मेवारी छोडेर जाँदैछु कि हे प्रभु मेरी आमाको रक्षा गरिदेऊ, मेरी आमालाई भोलिदेखि सम्हालेर राख। बडो प्रेमसँग हात जोडेर बिन्ती गर्दै आज उनी ध्रुव महाराज स्वयं वन प्रस्थान गर्नुहुन्छ। यता बिहान भयो, बिहान उज्यालो हुने बित्तिकै जब आमा उठेर हेर्नुभयो, सुनिति महारानी छेउमा पुत्र छैन, एकैछिन त यही खेल्न गएको होला भन्नुभयो, यत्र तत्र खोज्नुभयो, तर एकैछिन पछि नदेख्दा छटपटाएर भगवानको शरणमा गएर भन्नुहुन्छ, हे भगवान मेरो पुत्रको रक्षा गर, मैले मात्र के भनेको थिएँ वनमा गएर तपस्या गर्नुपर्छ, मेरो पुत्र मलाई छोडेर वन प्रस्थान गर्यो, मलाई थाहा छ, दौडेर उत्तानपाद महाराज भएको ठाउँमा पुग्नुहुन्छ, उत्तानपाद महाराजले आज झोली फैलाएर माग्नुहुन्छ कि स्वामी आजसम्म तपाईँसँग मैले केही मागेको छैन, तर आज
हजुर समक्ष म भिक्षा माग्छु, भिक माग्छु कि मेरो पुत्र मलाई फिर्ता गर। आफ्नो पुत्र माग्दै हुनुहुन्छ आज, भन्नुहुन्छ कि स्वामी हजुरले एउटा छोरोलाई सम्हाल्न सक्नु भएन भने यो राज्य कसरी सम्हाल्नुहुन्छ। आज ती कान्छी आमाको वचनले 5 वर्षको बालक आज जङ्गल जान बाध्य भयो, आज वन प्रस्थान गर्यो, त्यसलाई कसरी हुन्छ हजुर फिर्ता गरिदिनुहोस्। बस आज यसरी एउटी आमा अचेत भएर बेहोस भएर लडेकी छन्। उत्तानपाद महाराजलाई ग्लानी भयो, मैले मेरै आँखा अगाडि त्यसरी धक्का दिएर 5 वर्षको बच्चालाई भुइँमा पचार्दा पनि म उठाउन नजाने म जस्तो पिताको होला, एउटा पुत्र सम्हाल्न नसक्ने म राजा कसरी बन्न सकुला कि राज्य सम्हाल्न सकु। आज सुनिति महारानीलाई भन्नुहुन्छ हिँड, आज हामी सँगै भएर ध्रुव महाराजको खोजीमा निस्क्यौँ। ध्रुव महाराज वन प्रस्थान गर्नुभयो, नारदजीसँग बिचमा बाटोमा भेट भयो। नारदजी सम्झाउनुहुन्छ, ध्रुव तिम्री आमा अचेत भएर बसेकी छन्, पुत्र वियोगमा आफ्नो प्राण त्याग गरिदिलिन् भन्ने पीर परिसक्यो। ध्रुव तिमी जाऊ, तिमी फर्क, अझै पनि समय छ। भर्खर 5 वर्षको बालक 20 वर्ष तपस्या गर्नेले भगवान प्राप्त गर्न सकेनन्, तिमी 5 वर्षकोले के प्राप्त गर्न सकौला, तिमी फर्क, अझै पनि समय छ। तर ध्रुव महाराज भन्नुहुन्छ, नारद प्रभु स्वामी म फर्किन्छु त मेरो भगवानलाई प्राप्त गरेर, मैले अठोट लिइसकेँ कि म मेरो भगवानको प्राप्ति गरेरै छाड्छु, मनमा सङ्कल्प लिइसकेँ कि म भगवानलाई प्राप्त गरेरै छाड्छु। आज ध्रुव महाराज जित गर्न लागेपछि नारदजी भन्नुहुन्छ, जीवनमा एउटा गुरु नबनाई भगवान प्राप्त गर्न सकिँदैन, आज म तिमीलाई एउटा शिष्य बनाउँदैछु, मेरो परम शिष्य, र एउटा मन्त्र प्रदान गर्छु जुन महामन्त्रले तिमी भगवान प्राप्त गर्नु, साक्षात भगवान यहाँ प्रकट हुनुहुन्छ। आज ध्रुव महाराज भन्नुहुन्छ, म भगवान समक्ष पुग्न सक्दिनँ भने भगवानलाई म समक्ष ल्याउन त सक्छु, त्यो म समक्ष ल्याउने मन्त्र प्रदान गर्नुहोस् गुरुवर, भगवान प्राप्त गर्न मलाई हजुर नै माध्यम भनिदिनुहोस्। हामी पनि भगवानसँग प्रार्थना गरौँ कि प्रभु यो जीवनमा गुरु यस्तो प्राप्त होस् जसले स्वयं नारायणसँग स्वयं प्रभुसँग जोड्न सकोस्, स्वयं भगवान प्राप्त गराउने माध्यम बन्न सकोस्। गुरु बिना त्यो स्थान प्राप्त गर्न बडो गाह्रो छ, त्यही भएर हे भगवान एक योग्य गुरु जसले हामीलाई भगवानसँग कनेक्ट गराइदियोस्, जोडिदियोस्, र भगवानको दर्शन जसरी ध्रुवलाई भगवानको दर्शन प्राप्त भयो त्यसरी हामीलाई पनि प्राप्त होस् भगवानसँग प्रार्थना गरौँ। राजा नारदजीले यो द्वादशाक्षर महामन्त्र प्रदान गर्नुभएको छ, आउनुहोस् केही क्षण हामी पनि कुनै भगवानलाई स्मरण गर्दै द्वादशाक्षर महामन्त्रको जाप गरौँ। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो
देवाय। वासुदेवाय ओम नमो भगवते वासुदेव। हजुरहरु पनि मिठो मिठो ताली बजाउँदै यो मंत्र जपौं, नाच्न पनि मिल्यो आनन्दसँग, नाच्दै गाउँदै झुम्दै देव स्वामी ले यो भागवत सुनाए, सुखदेव स्वामी ले यो भागवत सुना, सुखदेव स्वामी ले यो भागवत सुनाए, सुखदेव स्वामी ले यो भागवत सुनाए। परीक्षित महाराज ले यही ज्ञान पाए, परीक्षित महाराज ले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरे वासुदेवाय वासुदेवाय। श्री वासुदेव भगवान को जय। श्रीमद् भागवत महापुराण को जय। आज को आनंद को जय। ओम नमो भगवते वासुदेवाय। सबैले भनौते एकचोटी, बस यही मन्त्रले ध्रुवले भगवानलाई प्राप्त गरे, बस यति मन्त्रले, यही ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर महामन्त्र जुन छ, यो जाप गर्दै गर्दै ध्रुव महाराज यमुनाजीको तटमा पुग्नुहुन्छ। पहिलो महिनामा कन्दमूल खाएर जाप गर्नुभयो, दोस्रो महिना लाग्यो घाँस पत्ता खाएर जाप गर्नुभयो, तेस्रो महिना लाग्यो जल मात्र पिएर जाप गर्नुभयो, चौथो महिना लाग्यो हावा मात्र पिएर जाप गर्नुभयो, पाँचौँ महिना लागेपछि त योगको माध्यमले हावा पनि लिन छोडिदिनु भयो। अब सबै देवताहरू नारायण भगवान समक्ष गएर भन्छन्, प्रभु हजुर चाँडो भन्दा चाँडो जानु पर्यो, कहाँ ध्रुवलाई दर्शन दिन जानु पर्यो। भगवान भन्नुहुन्छ म ध्रुवलाई दर्शन दिन जानै सक्दिनँ,
जान सक्दिन अनि के गर्नुहुन्छ त म त यस्तो भक्तको दर्शन गर्न चाहिँ जान्छु भन्नुहुन्छ हेर्नुस् त भक्तवत्सल भगवानको भगवान दर्शन दिन हैन स्वयं दर्शन गर्न जाँदै हुनुहुन्छ आज साक्षात यस्ता परम भक्त ध्रुवलाई आज भगवान दर्शन गर्न पुग्नुहुन्छ गएर ध्रुव महाराज आफ्नो अन्तरात्मामा हृदयमा भगवानको छटालाई दर्शन प्राप्त गरिसक्नु भएको छ त्यो दर्शन भित्र प्राप्त गरेपछि बाहिरबाट धेरै पटक बोलाउनु भयो ध्रुव ध्रुव भन्नुभयो ध्रुवजी आँखै खोल्नु अब भगवानले सोच्नुभयो भित्रै दर्शन पाएको छ त बाहिर किन आँखा खोल्नु त्यो भित्रको दर्शनलाई लुप्त गराइदिनु भयो भगवानले त्यो हट्ने बित्तिकै आतिर आँखा खोल्छन् त साक्षात चतुर्बाहु रूपमा भगवान हुनुहुन्छ बोल्नुहोस् लक्ष्मी नारायण भगवानको लक्ष्मी नारायण एकै पटक आउनु भएको छ तब त अब हेर्नुहोस् गुरु त प्राप्त गर्नुभयो नाराजीले कस्तो मन्त्र दिनुभयो गुरुले भगवानलाई बोलाइदिने मन्त्र दिनुभयो तर भगवान आउनुभयो भने चाहिँ के गर्ने सिकाउनु भएन कि ल हेर्नुहोस् भगवान आउने त सिकाउनु भयो तर भगवान आइसकेपछि के गर्ने त त्यो त सिकाउनु भएन ध्रुव महाराज हात जोडेर हेरिराख्नु भयो भगवान्ले हेरेको हेरे हेरेको हेरे भगवान्ले बुझ्नुभयो कि यसलाई अब केही ज्ञान छैन यसलाई ज्ञान दिउँ भनेर सबैभन्दा पहिले सरस्वतीलाई शिरमा राख्नुभयो र आफ्नो शङ्खले गालामा स्पर्श गराइदिनु भयो तब ध्रुव महाराज भन्नुहुन्छ योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां 13 श्लोकको स्तुति छ यहाँ यति मिठो छ नि कि भगवानको प्रशंसा यति गर्नुभयो कि भगवानलाई प्राप्त गरेपछि त भगवानको कृपा भएपछि त ज्ञान पनि आफै आउँदो रहेछ सँगै आउँदो रहेछ हेर्नुहोस् कृपा भइसकेपछि कसैको केही लाग्दैन आज स्तुति गर्न लाग्नुभयो 5 वर्षको बालक यति धेरै प्रश्न गर्छु भनेर मनमा राख्नुभएको सरस्वती शिरमा राख्ने बित्तिकै सबै प्रश्नको उत्तर आफै पाउनुभयो तब स्वयं प्रभुले आफ्नो गरुडमा राखेर उत्तानपादको दरबारसम्म लगेर ध्रुवलाई छोडिदिनुहुन्छ अनि भन्नुहुन्छ 36,000 वर्ष शासन गर्नु र मेरो लोकमा आउनु यता ध्रुव महाराज घर पुग्नु भएको त सुरुचि महारानीलाई सबैभन्दा बढी पहिले दर्शन गर्न जानु हेर्नुहोस् सबभन्दा पहिले दर्शन गर्न जानुभयो सुरुचि महारानीलाई किन सुरुचि महारानीले त्यति नमिठो वचन नबोलिदिएको भए ध्रुव महाराजले भगवान प्राप्त गर्न सक्नुहुन्थ्यो त सक्नुहुन्थेन त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ याद गर्नु होला जे हुन्छ त्यसको परिणाम त्यतिखेर नराम्रो लाग्ला तर त्यसको भविष्यमा साह्रै सुन्दर परिणाम छ राजा सबभन्दा पहिले सुरुचि महारानीको दर्शन गर्नुहुन्छ भन्नुहुन्छ हजुरले गर्दा मैले भगवान प्राप्त गरे सुरुचि महारानीको साथमा उत्तानपाद महाराज समक्ष पुग्नुभयो उत्तानपाद महाराज सुरुचि सुनिति महारानी बडो ग्लानीमा हुनुहुन्थ्यो सबैले पुत्र देखेर बडो आनन्द लिन्छन् ध्रुव महाराज शासन गर्नुहुन्छ 36,000 वर्ष सकिएपछि गङ्गाको तटतर्फ लाग्नुभयो जब गङ्गा तटमा जानुभयो कालो कालो पुरुष आइपुग्यो त्यो कालो कालो पुरुषले आज ध्रुव महाराजलाई भन्छ हजुर मेरो नाम काल हो यो संसारमा प्रत्येक जीवलाई मैले छोएपछि उसको मृत्यु हुन्छ तर हजुर त भगवानको यस्तो भक्त हुनुहुन्छ कि हजुरलाई त म छुनै सक्दिनँ के गरौँ हजुरको त समय भइसक्यो भगवानको धाम जाने तर म हजुरलाई त छुनै सक्दिनँ के गरौँ त भन्दा मैले त हजुरलाई छुन सक्दिनँ हजुरले त मलाई छुन सक्नुहुन्छ नि आउँदै गरेको विमानमा मलाई छोएर हजुर त्यसभित्र चढ्नुहोस्
अनि कालले के भन्छ मेरो शिर माथि हजुर चरण राखेर चढ्नुस् है यस्तो परम भक्त तब ध्रुव महाराज त्यो विमानमा चढेर भगवानको धाम पुग्नुहुन्छ भगवानले एक लोक प्रदान गर्नुभयो ध्रुव महाराजलाई त्यसको नाम हो ध्रुव लोक यो लोकमा पनि सुख परलोकमा पनि सुख भगवानको परम भक्तलाई बडो आनन्द छ हेर्नुहोस् त भक्तवत्सल भगवानको त्यसै भक्तवत्सल भनेको हो त भक्तलाई आमा जस्तो वात्सल्यता दिने भएको भएर भक्तवत्सल पतित पावन पापी भन्दा पापी पतितलाई पनि पावन बनाउन सक्ने भगवान पतित पावन यस कारण भगवानका केही नामहरू नि बडो सुन्दर छन् बडो भाव छ आज यसरी ध्रुव महाराजमाथि कृपा वर्षाउनु भयो अघि उहाँको वंशमा एक अङ्ग नाम गरेका राजा भए जो भगवानका भक्त थिए तर उनका पुत्र बेन जो साह्रै दुष्ट थियो सन्त महात्माको अपमान गर्यो एक दिन सन्त महात्माले हुङ्कार गरेर मारे शरीर मन्थन गरे त्यहाँबाट पृथु महाराज प्रकट हुनुहुन्छ र अर्ची महारानीसँग विवाह हुन्छ र पृथु महाराजले पृथ्वी मातालाई जलमाथि स्थापित गराउनुहुन्छ अघि चल्दै जाँदा एक प्राचीन बरही जसले बलि दिन्थे भागवतजीमा बलि प्रथालाई ठिक मानेको छैन बुझ्नु होला बलि प्रथालाई ठिक मानेको छैन दुई तिनवटा प्रसङ्ग यहाँ आउँछ के भनिएको छ भने नि बलि प्रथामा जो कोहीले पनि हेर्नुहोस् अझ यहाँ मात्र होइन अरू पुराणमा पनि उल्लेख छ कुनै पनि पशुलाई काटेर कोही खान्छ भने कस कसलाई उत्तिकै पाप लाग्छ अरे तर मैले फेरि नखानुस् भनेर जबरजस्ती गरेको चाहिँ होइन त्यो हजुरको इच्छाको कुरा हो तर शास्त्रमा लेखेको कुरा चाहिँ म बताउँदैछु सबभन्दा पहिले पाल्नेलाई बेच्नेलाई किन्नेलाई काट्नेलाई पकाउनेलाई खानेलाई बराबर भाग लाग्छ भनेको छ व्यक्ति बराबर हुनुहुन्छ अरे पहिले त पाल्ने बेच्ने काट्ने पकाउने खाने त्यो बेच्नेदेखि लिएर खाउन्जेलसम्म को को बिचमा पर्नुहुन्छ ती सबैजनालाई बराबर कति पाप लाग्छ अरे भन्दा त्यो जीवको शरीरमा कतिवटा रौँ छ नि त्यति वर्ष नरक हुन्छ भनेको छ त्यो मैले भनेको छैन शास्त्रमै उल्लेख छ अनि कता कता मलाई के पनि लाग्छ भने नि हुन त मैले नखानु भन्न खोजेको होइन तर मान्छे वास्तवमा भेजिटेरियन मान्छे चाहिँ भेजिटेरियन हो पछि मान्छेले स्वादको लागि खायो खाँदा खाँदै बानी पर्यो कि बुझ्नुभयो नि कसरी भन्नु होला विज्ञानले आज हेर्दाखेरि बिरालो सिंह जो मांसाहार प्राणी छ त्यसको आन्द्रा 9 फिट मात्रै लामो हुँदो रहेछ मान्छेको आन्द्रा 32 फिट लामो हुन्छ आज मांसाहार गर्यो भने 3 दिन पछाडि डाइजेस्ट हुन्छ भन्नु त आज मांसाहार गर्छ भोलि व्रत बस्छ मान्छे पेटभरि के बोकेको छ हेर्नु त यो आन्द्रा जुन छ नि अरू खाना नर्मल सात्विक भोजन 24 घन्टामा पच्छ तर जुन दिन हजुर मांसाहार गर्नुहुन्छ त्यो चाहिँ 72 घन्टासम्म पच्ने पच्दैन भनेको छ विज्ञानले पत्ता लगाइसक्यो नि त्यो चाहिँ आफ्नो भर पर्ने कुरा हो हजुरले खाने नखाने हजुरको जिम्माको कुरा हो तर त्यस्तो उल्लेखित छ र विज्ञानले पनि पत्ता लगाइसक्यो मान्छे चाहिँ भेजिटेरियन प्राणी रहेछ पछि स्वादको लागि खाँदा खाँदै उसको बानी पर्यो त्यो भनिएको छ अनि बलि भन्ने चिज चाहिँ भगवानको नाममा चढाउने अनि आफू खाने बहाना चाहिँ नगर्नु भगवानले कहिल्यै पनि बाहिर निस्केर प्रकट भएर मलाई रगत देऊ भनेर माग्नु भएको छ भन्नुभएको छ सुन्नु भएको छ हजुरहरूले कहिले फुत्तै बाहिर निस्केर माताले ल लेऊ म खान्छु भन्नुभएको छ र कहिले चाहिँ त्यही त्यसलाई काटे पनि चढाउने त अलिकति रगत हो नि होइन हो नि एउटा सिरिन्ज ल्याएर यसो रगत तानेर चढाइदिनु हत्या त हुँदैन
त्यसको प्राणको हत्या चाहिँ हुँदैन। खान मन छ बाहिर अलग कुरा हो, तर भगवानलाई चाहिँ त्यति नगरिदिनुहोस्। किनभने बलि प्रथा भागवत जीमा पनि दुई ठाउँमा आउँछ यहाँ प्रसङ्ग। प्राचीन बराहीले बलि दिन्थे, नारदजी आउनुभयो र सम्झाउनु भयो बलि नदेऊ भगवानलाई, बलि बलि चाहिँ नचढाऊ भन्नुभयो। र जस जसलाई बलि दिए उनले ती के गरी बसेका छन् त्यो पनि देखाइदिनु भयो। त्यो कहिले आउँछ र यसलाई न्याकेर मारौँ भनेर बसेका छन् भने देखाइदिनु भयो चल्लन। त्यो देखेपछि प्राचीन बराहीले माफी मागे, फेरि माफी मागेपछि पाइन्छ। अगाडि जतिसुकै पाप गरेको छ भने पनि भगवान्सँग माफ, किन पतित पावन भनेको नबुझुन्जेल त उसले गर्यो गर्यो ठिक छ, तर बुझेपछि त मलाई लिएर म मेरो सामने आए नि भनेर भनिन्छ नि। ल हेर्नुहोस् त, एउटा आमा भर्खर हजुरलाई जन्माउने हुर्काउने खुवाउने पियाउने आमाको मृत्यु भयो, त्यो मृत्यु हुने बित्तिकै घरबाट बाहिर निकालिन्छ हो कि होइन? हो कि होइन भन्नुहोस् है। अब माताजीले के भन्न आँट्नु भयो, गाली गर्न आँट्यो हो कि भनेर बोल्दै बोल्नुहुन्न। राधे राधे भन्नुहोस् त, यसरी भन्नु है। भर्खर आफूले अँगालो मारेकी आमा, मेरी आमा भनेर अँगालो मारेर बसेकी आमाको मृत्यु हुने बित्तिकै घरबाट बाहिर निकाल्नुहुन्छ हो कि होइन? हो नि, घर अशुद्ध भयो, घाटमा लानुभयो, जलाइदिनुभयो, एक वर्षसम्म बार्नुहुन्छ होइन? एक वर्ष बार्नुहुन्छ नि, भरसक अर्काको घरमा पानी पनि खानुहुन्न। एक वर्ष, एक वर्षपछि पुराण लगाउनुहुन्छ, घर शुद्ध गर्नुहुन्छ, अनि एउटा जन्तुलाई चाहिँ फेरि काटेर फेरि घरभित्र ल्याउनुहुन्छ। त्यो घर शुद्ध भयो त? हजुरकै मुखले सुन्न चाहन्छु, शुद्ध भयो? अब हजुर नै जान्नुहोस्, म त केही भन्दिनँ। आमालाई चाहिँ बडो प्यारो गरेको आमालाई चाहिँ घरबाट बाहिर निकाल्नुभयो, अशुद्ध भयो भन्नुभयो, अनि त्यो पनि त जीवै हो नि होइन? हो कि होइन? त्यसले पनि बोल्छ, भला हाम्रो भाषा र उसको भाषा अलग छ होइन? बोल्छ नि, बोल्न त आवाज त दिन्छ, बोल्छ, हिँड्छ, खान्छ। हामी भन्दा त त्यो कति ज्ञानी छ भने त्यसले कहिले मांसाहार गरेन, भेजिटेरियन हो त्यो, घाँस मात्रै खायो। त्यसले कसैको कुरा काटेन, कुरा काट्यो काटेन कसैको, उसलाई चिन्ता पनि छैन, केही छैन, जे दिन्छन् त्यो खान्छ। मेरो मालिकको मान्छ छटपट गर्छ, छेउमा लुटुपुटु गर्छ, के थाहा त्यही मालिकले मलाई काटेर खान्छ भने उसलाई बुझ्दैन, के गर्ने? तर बुझ्ने नबुझ्ने हजुर सबै ज्ञानी हुनुहुन्छ, म केही भन्दिनँ, सबै हजुरहरू बुझ्ने हुनुहुन्छ, आफै बुझ्नु होला। यहाँ प्राचीन बराहीको कथा आयो र मैले थोरै जोडेँ। प्राचीन बराही त्यसै गरी बलि दिन्थे, तर एक दिन नारदजीले सम्झाएको कारण छोडेर गए। पछि यहाँ ध्रुव महाराजको वंश अब लगभग लगभग सकिन्छ। उत्तानपाद महाराजको भाइ जो हुनुहुन्थ्यो प्रियव्रत, तिनी फर्केर फेरि गुरुकुलबाट आउँछन् र विवाह गर्छन्। र अगाडि यिनैको वंशमा एक भरत नाम गरेका राजा भए, जसको कारण आज यो देशको नाम पनि के छ हजुर, जसको कारणले गर्दा भरत राजा, भरत खण्ड भन्छौँ हामी यसलाई। यो भित्र कति पर्छ, नेपाल, बर्मा, भुटान, पाकिस्तान, यी सबै, भारत त पुरै परिहाल्यो, बर्मा, म्यानमार, चाइनाको आदि भागसम्म पनि भरत महाराज हुनुहुन्थ्यो। भरत महाराज जन्मिनु भयो चक्रवर्ती राजा, र उहाँले जब आफ्नो जीवनको उत्तरार्ध भयो, उत्तरार्ध कालमा सोच्नु भएछ नेपालको गण्डकी नदीको तटमा गएर तपस्या गर्छु। मुक्तिनाथ सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ मुक्तिनाथलाई? हात उठाउनु त, बोल्नुहोस् मुक्तिनाथ भगवानको। त्यही मुक्तिनाथ भगवान भेट्न जाने ठाउँ जहाँ गण्डकी नदी पर्छ बाटोमा, र विश्वमा जहाँ शालिग्राम प्रकट हुन्छ त्यो एउटै ठाउँ छ, त्यो हो मुक्तिनाथ भन्दा अलि माथि दामोदर कुण्ड, जहाँ शालिग्राम भगवान त्यहाँबाट प्रकट भएर बग्नुहुन्छ नदीमा। र शालिग्राम भगवान हेर्नुहोस् त, संसारमा नि
सबै भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्रामको कहिल्यै गर्न पर्दैन। जीवित भगवान भनेर बुझिन्छ शालिग्राम भगवानलाई, र अरू भगवानको प्राण प्रतिष्ठा गर्न पनि शालिग्राम नै चाहिन्छ, शालिग्राम चाहिन्छ त्यहाँ। यहाँ र विश्वमै एउटै मात्र ठाउँ जहाँ शालिग्राम प्रकट हुनुहुन्छ, त्यो हो दामोदर कुण्डमा, र त्यही गण्डकी नदीबाट बग्दै आउनुहुन्छ। आउँदा बाटोमा मुक्तिनाथ, जहाँ मुक्ति प्राप्त गर्न जाने भन्ने चलन छ, र त्यहाँबाट तल गण्डकीको तटमा भरत राजा तपस्या गरेर बस्नु, तपस्या गरेर बस्दै हुनुहुन्थ्यो। एक दिन कस्तो घटना घट्यो, एउटी गर्भवती मृग प्रसव पीडाले छटपटाएर बसेकी छन्, जोरसँग दुःख भएको छ, बच्चा जन्मिन लागेको छ, तर पछि पछि एउटा सिंह आउँदैछ खानलाई तयार छ। अब आमाको मन न हो, मलाई बोलु खाओस् त्यो सिंहले, तर यो भर्खर जन्मिएको बच्चा चाहिँ जीवित रहोस्, यो आमाको मन हुन्छ क्या। आमाको मन त नि कति पवित्र हुन्छ भने नि, यो मनुष्यमा त आमाको माया छँदैछ, जनावरमा हेर्नुहोस् त, कुकुरले बच्चा जन्माउँछ होइन, कुकुरको त्यो बच्चाको बाबा कहाँ होला थाहा छैन, तर आमाले बच्चालाई छोडेर हिँड्दिन। एउटा कुखुराले चल्ला जन्माउँछ, तर त्यो चल्लालाई त्यो आमाले नहुर्काउन्जेलसम्म साथै लिएर हिँड्छ, त्यो आमाको माया कि। सानो एउटा प्राणी जीवमा पनि छ कि, पशुमा पनि छ। त यहाँ आज मृग जो बच्चा जन्मिन लागिसके, गरौँ त गरौँ के, तब छलाङ लगाएर नदी पार गर्छु भनेर छलाङ लगाउन खोज्दा बिचमै बल प्रयोग भयो, बच्चा जन्मियो, बच्चा बगाउँदै बगाउँदै लग्यो, यता पारीपट्टि गएपछि मृगडी पनि मरिन्। त्यो बच्चा गएर भरत राजा सूर्यनारायणलाई जल चढाउँदै हुनुहुन्थ्यो, खुट्टामा गएर ठुक्यो। त्यो बच्चालाई उठाएर ल्याउनुहुन्छ भरत राजा, बडो प्रेमसँग हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, सेवा गर्नुहुन्छ, दुध पिलाउनुहुन्छ, कलिला दुबो खुवाउनुहुन्छ, गर्दै हुर्काउँदै हुनुहुन्थ्यो। एक दिन भरत राजा ध्यानमा लीन भएको बेला त्यो मृग एक मृगको झुण्ड देखेछ र उतैतिर लाग्यो, गयो, हरायो। आँखा खोलिसकेपछि हेर्नुहुन्छ त छैन मृग, मृग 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 गर्न लाग्नुभयो भरत राजा। अब मृग मृग भन्दा भन्दै भरत राजाको प्राण गयो। शास्त्र भन्छ अन्ते मति सागति, मर्ने बेलामा कस्तो मति हुन्छ अरे, अर्को जन्म त्यस्तै हुन्छ अरे। हेर्नुहोस्, त्यही भएर नि यो जिब्रोलाई रटाइदिनु, केमा के भनेर रटाइदिनु भन्नुहोस् त, भगवानको नाममा। सबैले एकचोटि भन्नु राधे राधे, राधे, अझ प्रेमले भन्नुहोस् राधे राधे। बस माथि जाने बेलामा पनि यही शब्द निस्कियोस्, यतिको लागि रटाउनु भनेको, अरू केही होइन। यहाँ बसुन्जेल त याद आउँदैन, माथि पुगेपछि धन राधिका दासीले सिकाइछन् भन्नुहुन्छ, याद गर्नु होला। यो अन्त समयमा ए आमा राम भन्नुहोस् न भने पनि दाँत हुँदैन, लाम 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 हुन्छ क्या, उमेर हुँदै भन्नु पर्यो। नारायण भन्नुहोस् न बा भन्नु पनि आउँदैन, जिब्रोले भन्दै भन्दैन, बेलैमा बानी लाए पो बोल्छ त, ला बेलैमा बानी लाएकै छैन, कहाँबाट बोल्छ। त्यही भएर अहिले बेलैमा तत्काल भनिहाल्ने, बोलिहाल्ने। यहाँ अन्त्य मति सागति, मर्ने बेलामा मति मृग मृग भन्दा भन्दै मृग भयो, अर्को जन्म मृग भएर जन्मिनु पर्यो। अब मृग भएर जन्मिनु भयो, तर सबै थाहा छ, पूर्वजन्मको सबै कुराहरू थाहा छ। तब पूर्वजन्मको कुरा थाहा भएपछि त्यो जन्म पनि त्यसै बिताइदिनु भयो। अर्को जन्ममा फेरि ब्राह्मणको घरमा भरत राजाको जन्म हुन्छ, त्यति बेला पनि उहाँको नाम जड भरत नै हुन्छ। भरत भएर जन्मिनु भयो, तर त्यति बेला मनमा के लागेछ भने, अब पनि मैले भगवानलाई प्राप्त गरिनँ भने जन्मिँदै मर्दै गर्ने भए, अब पूर्वजन्मका सबै कुराहरू याद छन्,
मैले भगवान प्राप्त गर्न पर्छ भनेर लाटोको भाँति बस्न लाग्नुभयो। लाटो भएर नाटक गरेर लाटोको भाँति रहन लाग्नुहुन्छ। अब घरमा नि अपाङ्ग सन्तान जन्मियो भने नि बाबा आमा हुन्जेल त त्यसले दुःख पाउँदैन कि। बाबा आमा गइसकेपछि चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनी एउटै गर्भबाट जन्मेकोले पनि त्यति माया गरेर हेर्दैन। यो मेरो अनुभव पनि छ। माया घरमा जहाँ मेरो आश्रममा जति बस्नुहुन्छ नि उहाँहरूलाई सेवा गर्दा मैले देखेको छु। मैले त सडकमा बसेकालाई उठाएर लिएर आउने हो। छोराछोरी 127 छन् मेरो अहिले। नाति नातिना नि 48 छन् मेरा त। हजुरका घरमा पनि त्यति छैनन् होला। हेर्नुहोस् यो काम गर्दाखेरि देखेको कुरा, जब घरमा त्यस्तो छोराछोरी जन्मिन्छ नि बाबा आमालाई त आफ्नो छोराछोरी बडो प्यारो लाग्छ, बडो प्यारो लाग्छ। चाहे सिगान निस्किने किन नहोस्, चाहे कालो किन नहोस्, चाहे फोरी किन नहोस्, आफ्नो सन्तान बडो प्यारो हुन्छ। संसारकै राम्रो लाग्छ, तर ती बाबा आमा गइसकेपछि उसको अवस्था कस्तो हुन्छ भने नि बडो गाह्रो हुन्छ। आफ्नै दाजुभाइले पनि हेर्दैन, आफ्नै दिदीबहिनी पनि परपर हुन्छ। आज भरत महाराजको त्यही अवस्था आयो। कस्तो अवस्था आयो भने अब लाटो छ, विवाह गरेको छैन, आफ्नै दाजु भाउजूले घरबाट निकालिदिन्छन्। जाओस् जेसुकै गरोस्, दिनभरि काम पनि गर्दैन, खाना मात्रै खान्छ, बरु घरबाट निकालिदिउँ भने निकालिदिए। भरत महाराज जाँदै हुनुहुन्थ्यो, जाँदा एक गाउँमा पुग्नुभएछ जहाँ भिल्ल राजा थिए। ती भिल्ल राजाले राति सपनामा नरबलि दिएको देखेछन्। तब भनेछन्, म आज विपनामा नरबलि दिन्छु, एउटा नर खोजेर लिएर आउनु, मान्छे खोजेर ल्याउनु। भिल्लहरू गए, त्यही भरत राजालाई भेटेर लिएर आएछन्। नरबलि दिन भनेर तयार हुँदा भद्रकाली माता प्रकट भएर ती भिल्लहरूको अन्त्य गरेर भरत राजाको रक्षा गर्नुहुन्छ। र पछि त्यहाँबाट पनि अगाडि बढ्नुभयो भरत महाराज। अघि राजा रघुगण कपिल मुनिको आश्रममा आज ज्ञान आर्जन गर्न जाँदै हुनुहुन्छ। ज्ञान आर्जन गर्न गएको बेलामा बाटोमा एक डोले बिरामी पर्छन्। र डोले बिरामी परेपछि भरत महाराज जाँदै गरेको देखेर डोली उठाउन हुनेलाई आदेश दिनुहुन्छ। भरत महाराज डोली उठाएर त जाँदै हुनुहुन्थ्यो, तर भुइँमा हेर्दा कहीँ कमिला देख्नुभयो भने जुरुक्कै हाम फालेर पार गर्नु, किनभने आफ्नो चरणले कमिला पनि नमरोस् भन्नुहुन्छ उहाँ। जाँदै हुनुहुन्थ्यो, भित्र बसेको राजाको बार बार टाउको ठुक्यो डोलीमा उफ्रिँदा। तब गाली गरेर राजा रघुगण भन्नुहुन्छ, बार बार मलाई यसरी दुःख दियौ, तिमीलाई म अब दण्ड दिन्छु। बार बार भन्नुहुन्छ, दण्ड दिन्छु, दण्ड दिन्छु। तब भरत महाराज आज बोल्न बाध्य हुनुहुन्छ। बोल्नुहुन्छ, महाराज कसलाई दण्ड दिनुहुन्छ? यो शरीरलाई दण्ड दिनुहुन्छ भने शरीर त जलेर जाने हो, आत्मालाई दण्ड दिनुहुन्छ भने आत्मा त देखिँदै देखिँदैन, केलाई दण्ड दिनुहुन्छ? तब यस्तो वाक्य बोल्ने को हुन सक्छ महापुरुष भनेर डोली राखेर राजा रघुगणले अनेक प्रश्न गर्नुभयो। भरत महाराजले अनेक उत्तर दिनुहुन्छ। र यसरी अनेक प्रश्नको उत्तरमा आज भरत महाराजले पछि भगवानलाई प्राप्त गर्नुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको श्री कृष्ण चन्द्र भगवानको। त्यही भएर भगवानलाई कहिले नबिर्सिनु, भगवानको नाम सदा सर्वदा जीवनमा उतार्नु। भगवानलाई दिने एउटै चिज छ, त्यो हो प्रेम, त्यो सदा सर्वदा बर्साइरहनु। जसरी आफ्नो घरमा सन्तान विद्यालयबाट आउने बेलामा घडी हेर्नु थाल्नुहुन्छ आमाहरू, मेरो छोरालाई भोक लागिसक्यो, मेरो छोरीलाई भोक लागिसक्यो, बजार गएको छ भने पनि दौडेर घर पुग्नुपर्छ भन्नुहुन्छ नि। कहिले काहीँ मेरो भगवानलाई पनि भोक लागिसक्यो, म छिटो पुग्नुपर्छ भन्ने भाव राख्नु, त्यो पो त प्रेम। कहिलेकाहीँ यो भाव पनि राख्नु,
भगवान सँग प्रार्थना गरौं। बिरसु बिरसु भन्छु कृष्ण झनै याद आउँछ, झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ। कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, न जाऊ न छोडेर हामीलाई दर्शन दियो, न जाऊ न छोडेर हामीलाई दर्शन दियो। डाली मां बसेरा बंसी बजाओ, कदम
नाले नकले नकल न पारा स्वर सै गोपिनी को आसुना झरा कृष्ण काले नकले नकल न पारा स्वर सै गोपिनी को आसुना झरा गाडी प्रसङ्गमा थोरै जोडेर अब दिव्य झाँकीको दर्शन गर्ने समय भइसकेको छ। हामी झाँकी तर्फ प्रस्थान गर्नेछौ। अगाडि प्रसङ्गमा परीक्षित महाराजले सुखदेव स्वामीलाई एउटा प्रश्न सोध्नु भएको छ। कस्तो प्रश्न सोध्नु भयो भने, यो संसारमा कस्ता कस्ता व्यक्तिले चाहिँ नरक जान पर्दैन? सुन्नुहोस् है, बडो राम्रो प्रश्न छ नि, यो हामीलाई पनि चाहिने छ नि, होइन? नरक जाने इच्छा कसको हुन्छ र? वैकुण्ठ को जाने भन्यो भने सबैले हात उठाउनुहुन्छ हो कि होइन? नरकको जाने भन्यो भने कसैले उठाउँछ? त्यही यहाँ कति राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, कस्ता कस्ता व्यक्ति नरक जान पर्दैन भन्दा दुई प्रकारका व्यक्तिले, एउटा जसले आफूले गरेको पापको प्रयाश्चित गरेर दान गर्छ, जस्तै म यो भूमि दान गर्छु, म द्रव्य दान गर्छु, म यो दान गर्छु, मैले गरेका जीवनका ती पापहरू नष्ट हुन् भनेर प्रयाश्चित दान गर्ने व्यक्ति, त्यसले पनि जान पर्दैन। अर्को जसले भगवानको नाम लिन्छ। हेर्नुहोस्, म त्यही भएर बार बार भन्ने गर्छु कि, एकपटक फेरि भन्नुहोस् राधे राधे, अझ जोरले भन्नुहोस् राधे राधे। यसै कारण भगवानको नाम लिनु भनेको। दुई प्रकारका व्यक्तिले जान पर्दैन भनेपछि परीक्षित महाराज भन्नुहुन्छ, दान गर्यो भने त ठिकै छ, प्रयाश्चित गर्यो, पापको प्रयाश्चित गर्यो, दान गर्यो उसको, त्यो त जान परेन, ठिकै छ। तर नाम लिएर पनि कसैले भगवान प्राप्ति गरेको छ भन्दा प्राप्त गरेको छ। आज सुखदेव स्वामी बताउनुहुन्छ, प्रमाण दिनुहुन्छ। एक अजामिल नाम गरेका ब्राह्मण थिए, जसले आफ्नी पत्नीलाई छोडेर पर स्त्रीसँग गएर बसे। त्यो पर स्त्रीबाट 9 सन्तान जन्मिए। एक दिन भगवानको कृपा भएछ, त्यो गाउँमा ब्राह्मण आएछ। ब्राह्मणले भनेछन्, यहाँ ब्राह्मणको घर कस्तो छ, आज बास बस्नु पर्नेछ। गाउँभरिकाले भनेछन्, त्यही अजामिल ब्राह्मणको घर देखाइदिएछ। ब्राह्मण साधु सन्त आएर
त्यो दिन अजामिलको घरमा बास बस्न अनुरोध गरे, हामीले आजको दिन बास देऊ भन्न लागे। अब ब्राह्मणको घरमा ठिकै छ बस्नुहोस्, आज बस्नुहोस्, भोलि जानु होला बिहानै भनेर रात्रिको समयमा बास बस्न दिए। राति साँझ साँझ परेको छ, बाहिर बच्चाहरू खेल्दैछन्। ती स्त्री अजामिलकी जो पत्नी थिइन्, जसको साथमा उनी रहन्थे, तिनी आइछन्, तिनी गर्भवती रहेछन्। तब ती सन्तहरूले सोधेछन्, यो बच्चाहरू खेल्ने खेल्दै गरेका बच्चाहरू कसका हुन्? यी सबै हाम्रै सन्तान। त्यसपछि एक काम गर, यो गर्भबाट अब तिम्रो एउटा सन्तान छोरा जन्मिन्छ, यो पुत्रको नाम चाहिँ नारायण भनेर राख्नु है भन्नुभएछ। भोलिपल्ट भयो, सन्त महात्मा आफ्नो बाटो लागे, समय बित्दै गयो। ती स्त्रीले एक सुन्दर बालकको जन्म दिन्छिन् र त्यो बालकको नाम नारायण भनेर राखिन्छ। अब नारायण भनेर राखिदिनु भयो, अब बाबा आमालाई सबैभन्दा प्यारो कान्छो छोरो हुन्छ अरे हो नभन्नु नि, क्यामेराले खिच्दैछन्। जेठुले भरे घरमा पुगेपछि कान्छो छोरो बडो प्यारो अरे, हेर्नु जति बेला पनि अजामिल नारायण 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 भनेर बोलाउने, जति बेला पनि नारायण पुकार्ने। अरे एक दिन काला काला पुरुषहरू आएर अजामिललाई लिएर जान लागे। त्यति बेला आज डरले आत्तिएर अजामिल नारायण नारायण भनेर पुकार्न थाले। नारायण नारायण भनेर पुकारेको त छोरो नारायणले त सुनेन, नारायणका पार्षद चाहिँ दौडेर टुप्लुक्कै आइपुगेछ। आएर काला काला पुरुषलाई पट्टापट पिट्न लागे। अनि ती पुरुषहरू भन्छन्, हामी यमराजका दूत हौ, हामीलाई किन पिटेको? ती पिट्ने व्यक्ति भन्छन्, हामी त नारायणका पार्षद हौ, त्यही भएर पिटेको। भर्खर यिनको मुखबाट के शब्द निस्क्यो भन्दा, नारायण त हाम्रो स्वामीको नाम हो नारायण, हाम्रो स्वामीलाई पुकारेको कारण हामी यसलाई लिन आयौँ। अब ती काला काला पुरुष दौडेर गएछन् कहाँ, यमराज भएका ठाउँमा गएर यमराजलाई भन्छन्, स्वामी आजसम्म हामीलाई लागेको थियो हजुरभन्दा ठुलो त यो संसारमै कोही छैन, तर होइन रहेछ, हजुरभन्दा माथि त त्यो नारायण पो रहेछ। यमराज भन्नुहुन्छ, ए बिस्तारी बोल न, बिस्तारी बोल, किन त्यो नारायण भनेको भित्र बसेका पापीले सुने भने सबै वैकुण्ठ पुग्छ, त्यही भएर बिस्तारी बोल। त्यसो भए को यो नारायण? यमराज भन्नुहुन्छ, यो नारायण तत्त्व त मैले पनि बुझेको छैन, थोरै बुझ्छु, थोरै मात्रै जान्दछु, तर ती मध्ये बाह्रजनाले चाहिँ थोरै थोरै बुझ्छौँ, हामी अलिअलि भगवान्लाई बुझ्ने अलिअलि छौँ, तर त्यही पनि हामीले पनि वर्णन गर्न सक्दैनौँ भगवानको लीला भन्नुहुन्छ स्वयं यमराज। को हुनुहुन्छ भन्दा, स्वयं ब्रह्मा, नारद, भगवान शङ्कर, सनकादि कुमार, कपिलदेव मुनि, भक्त प्रह्लाद, जनक महाराज, भीष्म, बलि महाराज, सुखदेव स्वामी, स्वयम्भु मनु र बाह्र नम्बरमा म भन्नुहुन्छ, यानी कि यमराज धर्मराज। हामी अलिअलि जान्दछौँ भन्नुहुन्छ, हेर्नुहोस् त, स्वयं उहाँहरू नै अलिअलि जान्नुहुन्छ भने हामी के जान्दछौँ होला, विचार गर्नुहोस्। अब भगवान तत्त्व बुझ्न त यो जन्म कि यस्ता हजारौँ लाखौँ जन्म पनि कम हुन्छ, कम हुन्छ। सबैले भनौँ राधे राधे। तब त आजदेखि उपरान्त जसले मर्ने बेलामा अर्थात् मृत्युको समयमा कुनै पनि भगवानको नाम पुकार्यो भने त्यसलाई कहिल्यै पनि नरकमा लिएर नआउनु, त्यसलाई सिधै वैकुण्ठ जाने अधिकार छ भन्नुहुन्छ। त्यही भएर भन्नुहोस् राधे राधे। यो मर्ने बेलामा चाहिँ जिब्रोमा आओस् है, अन्त्य मति सागति, के मर्ने बेलामा मति कस्तो हुन्छ, अर्को जन्म त्यस्तै हुन्छ अरे, त्यही भएर रटाइदिनु यो जिब्रोलाई। एउटा कुल्फी बेच्ने मान्छे रहेछ बरफ, स्कुलको बाहिर बस्दो रहेछ अनि कुल्फी लिनुहोस् कुल्फी लिनुहोस् कुल्फी लिनुहोस् भन्दो रहेछ बिहानदेखि बेलुकासम्म। अनि एक दिन छिमेकीको मृत्यु भएछ, मलामी जानुपर्ने,
छिमेकीहरु राम नाम सत्य हो भन्दा रहेछन् उसले कुल फिलिनुस् भन्दो रहेछ के त्यो जिब्रोमा आइहाल्दो रहेछ कि उसलाई भन्नाको तात्पर्य यो जिब्रोलाई जति रटाउनु हुन्छ नि ठक्कर लाग्दा पनि राधे नाम निस्किन्छ के सुत्ता पनि राधे आउँछ के मुखमा जति रटाइदिनुहुन्छ जिब्रोले भनिहाल्छ अलिकति पुगै परो कि भगवानकै नाम निस्किहाल्छ त्यही भएर जिब्रोलाई पहिले बनाइदिनुहोस् किन किन भने त जिब्रो रटाइदिनुहोस् भनेको भने मर्ने बेलामा नि यो सुधबुधै हराइदिन्छ हेर्नुहोस् छोरा नचिन्नु होला छोरी नचिन्नु होला पति नचिन्नु होला पत्नी नचिन्नु होला आफन्त इष्टमित्र नचिन्नु होला कहिले काहीँ चिनिँदैन जान्छ होस् हराउँछ तर त्यो बेला पनि यो जिब्रोमा रटाएको छ भने भगवानकै नाम निस्किन्छ हेर्नुहोस् भक्तवत्सल भगवानको नारायण नारायण भज पराणी नारायण नारायण भज पराणी यो जीवन मरे पछि हुन्छ खरानी नारायण नारायण भज पराणी यो जीवन मरे पछि हुन्छ खरानी नारायण नारायण भज पराणी यो जीवन मरे पछि हुन्छ खरानी पछि हुन्छ खरानी नारायण नारायण भज पराणी यो जीवन मरे पछि हुन्छ खरानी लक्ष्मीनारायण भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको योभन्दा अगाडि वृत्तासुरको कथा चरित्र जो पूर्व जन्ममा चित्रकेतु राजाको चरित्र सुनाउनुहुन्छ र अघि प्रसङ्गमा परीक्षित महाराजले एउटा प्रश्न गर्नुहुन्छ सुखदेव स्वामीलाई स्वामी भगवान् त पक्षपाती हुनुहुँदो रहेछ नि कस्तो पक्षपाती भन्दा देवतालाई मात्रै साथ दिनुभयो दैत्यलाई त कहिल्यै साथ दिनु भएन नि सुखदेव स्वामी भन्नुहुन्छ होइन होइन दैत्यलाई पनि साथ दिनु भएको छ तर दैत्यका कुलमा जन्मिएका व्यक्ति सत्यको साथ हुनुपर्छ त्यसलाई साथ दिनुभएको छ त्यसो भए मलाई बताउनुहोस् त दैत्यका कुलमा जन्मिएका कसलाई साथ दिनुभयो भगवान्ले भनेपछि भक्त प्रह्लादको चरित्र यहाँ आउँछ बडो सुन्दर चरित्र छ त्योभन्दा अगाडि म एउटा जानकारी गराउन चाहन्छु भोलि कृष्ण जन्म उत्सव मनाउँछौँ हामी हजुरहरू सबैलाई जानकारी गराउँछु हजुरहरूले भोलि कृष्ण जन्म उत्सवमा सबैजना यहाँ भोलि हामी लुटाउने काम गर्छौँ हजुरहरूले कपी पेन पेन्सिल चक्लेट मिश्री माखन जे जे छ आफ्नो घरमा फलफुल भगवान्लाई के चढाउने इच्छा जो छ हजुरहरूले लिएर आउनु होला हजुरहरूलाई नै भोलि हामी लुटाउँछौँ हामी यहाँ उत्सव मनाउँछौँ भोलि भगवान् स्वयं यो धराधाममा आउनुहुन्छ भोलि भगवान् आएर भगवान्को जन्म उत्सव प्रकट उत्सव हामी यहाँ मनाउँछौँ भोलि जानकारी गराएँ मैले सबैजना कोही नछुट्नु होला भन्दै यहाँ आज भक्त प्रह्लादको चरित्र आउँछ त जब हिरण्याक्षको नामको दैत्यलाई भगवान् बराहको रूपमा आएर अन्त्य गर्नुहुन्छ त्यति बेला
भाई हिरण्यकश्यपलाई क्रोध आयो। हिरण्यकश्यपले सोचेछन् जसरी भए पनि बदला लिन्छु, त्यो विष्णुलाई त छल गरेर मार्छु त छल गरेर वरदान प्राप्त गर्छु। कोसँग? ब्रह्मासँग। यो ब्रह्मासँग छल गरेर वरदान लिएर आउँछु भनेर आज मद्राचल नाम गरेको पर्वतमा गएर हिरण्यकश्यपले घोर तपस्या गरे। अब हेर्नुहोस्, तपस्या पनि कस्तो गरे रे भन्दा, गर्मी महिनामा वरिपरि आगो बालेर अनि जाडो महिनामा हिउँ भित्र डुबेर। ल हेर्नुहोस् त, घोर तपस्या, कठोर यस्तो तपस्या गरेपछि ब्रह्माजी प्रगट हुनुभएछ अनि भन्नुहुन्छ, हिरण्यकश्यपु वरदान माग, के दिउँ तिमीलाई वरदान? हिरण्यकश्यपु भन्छ, प्रभु मलाई अमर बनाइदिनुस्। ब्रह्माजी भन्नुहुन्छ, बाबु अमर त म पनि छैन, मैले पनि मर्नु पर्छ एक दिन। यो सूर्यको आयु छ, चन्द्रमाको आयु छ, पृथ्वीको आयु छ, मेरो आयु छ, हर चिजको आयु छ रे। हेर्नुहोस् है, प्रत्येकको आयु छ, त्यही भएर म पनि अमर छैन, म यो वरदान दिनै सक्दिनँ, अर्को कुनै वरदान माग भन्दा हिरण्यकश्यपुले कस्तो वरदान माग्यो हेर्नुहोस्। न दिनमा मरु न रातमा मरु, न तल मरु न माथि मरु, न बाहिर मरु न भित्र मरु, न रोगबाट मरु न किन्नरबाट मरु न हतियारबाट मरु, केहीबाट पनि नमरु। त्यति मात्रै कहाँ हो र, ब्रह्माको सृष्टिबाट त मर्दै नमरु, काँचो सुकेको केहीबाट नमरु, हतियारबाट पनि नमरु, मनुष्य देवताबाट मर्दै नमरु। यति मात्रै होइन नि, बाह्र महिनामा कुनै महिनामै नमरु, यस्तो वरदान लाग्यो। ल हेर्नुहोस् त, ब्रह्माजीले त थास्तु भनेर वरदान दिनुभयो। आज आफ्नो दरबारमा अट्टहास गर्दै हिरण्यकश्यप आउँदैछ। आउनुहोस् यो छट्टालाई हामी दिव्य झाँकी मार्फत दर्शन गरौँ। आज हिरण्यकश्यप दरबारमा आउँदैछ है, अलिअलि पछाडि सरेर बस्दिनु। महाराजको जय हो, महाराजको जय हो, जय होस्, हिरण्यकश्यपको जय होस्, जय हो। मनुष्य हो, आज्ञास महाराज, सुना मनुष्य हो, यो सारा संसारको सबैभन्दा शक्तिशाली राजा भनेको म हो, म हिरण्यकश्यपु महाराज, सबैले सुना, मैले ब्रह्मदेवको तपस्या गरेको छु र तपस्याबाट ब्रह्माजी प्रसन्न भएर मलाई वरदान दिनुभएको छ, मलाई कसैले मार्न सक्दैन, मैले वरदान प्राप्त गरेको छु, मलाई कसैले मार्न सक्दैन, अमर भएको छु, अमर, कसैले मार्न नसक्ने अमर, त्यसैले सुन, यो सारा संसार अब मेरो अधीनमा हुन्छ, मेरो ओठीमा मेरो शासन चल्छ, अब मेरो शासन। ए सैनिक हो, आज्ञा होस् महाराज, शीघ्र अधि शीघ्र उपस्थित हो, अवश्य महाराज, शीघ्र अधि शीघ्र। महाराज को जय हो, महाराज जय हो, सैनिक हो, के हो
म तपस्या गर्न गएदेखि तिमीहरूले खाना पाएनौ? महाराज, खाना त खाएको हो, तर खै जिउमा केही लाग्दै लाग्दैन। ठिक छ, अब तिमीहरूलाई सन्तुष्टि मिल्छ, किनकि तिमीहरूको राजा हिँड्ने कश्यपको शक्तिशाली भएको छ। मलाई कसैले मार्न सक्दैन। महाराज, महाराजको लागि आसनको बन्दोबस्त गराए। अवश्य महाराज, आसन मेरा। सुन सैनिक हो, भन्नुहोस् महाराज। सुन, तिमीहरूलाई थाहा छ नि म तपस्या गर्न गएको थिएँ भनेर। हो महाराज, हो, तपस्याबाट मैले वरदान प्राप्त गरेको छु। मलाई कसैले मार्न सक्दैन। हो महाराज, कसैले मार्न सक्दैन मलाई। यो त खुसीको कुरो हो नि महाराज। हो हो महाराज, साह्रै खुसीको कुरो। तिमीहरूलाई थाहा छ मेरो भाइ हिरण्याक्षको त्यो विष्णुले छल गरेर मार्यो। ओहो महाराज, सुँगुरको रोग लिएर मार्यो। हो नि महाराज, छल गरेर मार्यो। जबसम्म त्यसको रक्तले मेरो भाइको तर्पण दिने छैन कि सैनिक हो, बिल्कुल तबसम्म यो मनमा शान्ति मिल्ने छैन मलाई। त्यसैले त्यो विष्णु रहने भनेको धर्ममा हो, ब्राह्मणमा हो, दान धर्ममा, तपस्यामा त्यो विष्णुको शक्ति छ, त्यो शक्तिहीन गर्नुपर्छ, त्यसैले अधर्म फैलाउनु पर्छ। हो महाराज, हो। त्यसको लागि म मेरो पुत्रलाई त्यही शिक्षा प्रदान गर्न चाहन्छु। सुन, म तपस्यामा गएको बेला मेरो पुत्र लाभ भएको छ रे। शीघ्रादि शीघ्र उपस्थित गराओ। अवश्य महाराज, हामी गइहाल्यौँ महाराज। हेर्ने तीव्र इच्छा छ। अरे बाबु पर्ला, जाउँ हिँड, तिम्रो पिताजीले बोलाउनु भएको छ। आउनुहोस् महारानी, हजुर पनि आउनुहोस्, जाउँ हिँड्नु। म चाहन्छु यो संसारमा धर्मको महाराज पुत्र। प्रणाम पिताजी। पुत्र प्रणाम। प्रणाम हरे प्रणाम। आहा पुत्र, कति सुन्दर दिव्य राक्षस कुलमा यति सुन्दर पुत्र प्राप्त आजसम्म भएको थिएन। सेना हो, महारानीको लागि पनि आसन लिएर आज। महाराज, महाराज, राज्यमा आसनको कमी भएको छ, एक दुईवटा आसन पूर्व व्यवस्था गर्नुपर्ने भयो। ठिकै छ, आसन भन्दा भाषण ज्यादा भइरहेछ। महारानी, पुत्र यता। पिताश्री। मेरो पुत्र, तिमी यति सुन्दर छौ पुत्र, आज राक्षस कुलमा यति सुन्दर पुत्र प्राप्त भएको छ मेरो लागि। धन्यवाद महारानी, तिमीलाई धेरै धेरै धन्यवाद। आज म अति प्रसन्न भएको छु, यति सुन्दर पुत्र प्राप्त भएकोमा म अति प्रसन्न भएको छु। तर पुत्र, तिमी राक्षस हो, दानव हो, त्यसैले अब तिमीले दानव कुल को शिक्षा आर्जन गर्नुपर्छ। बुझ्यो पिताश्री। महारानी, अब पुत्रलाई शिक्षा आर्जन गराउने समय भएको छ। सेना हो, जा गुरुकुलबाट गुरुजीलाई लिएर। अवश्य महाराज, छिटो जाऊ, हिँड।
बसा पुत्र आओ बसा। अति गुरुवार कति सुंदर म प्रशंसा गरे नै थाप्दिन मेरो पुत्रको आखिर पुत्र कसको हैन महारानी महाराज हामीले गुरुवारको आगमन गराइसक्यो महाराज प्रणाम गुरुदेव प्रणाम महाराज महाराज गुरुदेव जी महाराज हजुरलाई यहाँ किन उपस्थित गराएको भन्ने कुरा याद छ मेरा सारा दैत्यहरूलाई मेरा सारा प्रजाका प्रजाहरूलाई राज्यका दैत्यहरूलाई हजुरका पिताजीले राज्य शिक्षा सिकाउनु भयो सबैलाई हजुरको पिताजी शुक्राचार्य गुरुदेव अहिले यहाँ हुनुहुन्न त्यसैले मैले हजुरलाई यो जिम्मा लिन चाहन्छु मेरो पुत्र प्रह्लादलाई राक्षसी शिक्षा सिकाउँदैन कदापि पनि यसले नजानोस् धर्म भनेको के हो भनेर यसले जानोस् मनुष्यलाई कसरी शासन गर्नुपर्छ कसरी दमन गर्नुपर्छ र कसरी राज चलाउनु पर्छ भन्ने कुरा यसले सिकोस् गुरुदेवजी महाराज लिएर जानुहोस् पुत्र अवश्य महाराज हजुरले भने बमोजिन म पुत्रलाई दैत्य शिक्षा प्रदान गर्नेछु सैनिक हो हजुर महाराज तिमीहरूलाई मैले भनिहाले नि अब युद्ध गर्नुपर्छ हामीले धर्मसँग र विष्णुलाई नाश गर्नुपर्छ हो महाराज हो हामी पनि तयारी छौँ महाराज तयारी छौँ होइन हो महाराज तयार छौँ महाराज यो संसार चलाउने वाला अब म हो मैले संसार चलाउँछु अब हो नि महाराज हजुर त यो राज्यको अधिपति र शक्तिशाली हुनुहुन्छ महाराज म यो राज्यको मात्र होइन त्रिलोक अधिपति स्वर्ग मध्य पाताल तिनै लोक विजय प्राप्त गर्छु म सैनिक हो हजुर सैनिक हो हजुर महाराज मेरो पुत्र प्रह्लाद शिक्षा आर्जन गर्न गएको समय धेरै बितिसक्यो अब त केही सिक्यो कि फेरि उसलाई हाम्रो याद पनि आयो होला जाऊ लिएर हुन्छ महाराज हुन्छ जाऊ जाऊ प्रह्लाद जाऊ हिँड तिमीलाई तिम्रो पिताजीले बोलाउनु भएको छ जाऊ हिँड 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 बाबु महाराजको जय हो प्रणाम पुत्र प्रणाम पुत्र तिमी गुरुकुलमा शिक्षा आर्जन गर्न गएको पनि समय धेरै बितिसक्यो अब भन पुत्र कति शिक्षा सिक्यौ के कुरा सिक्यौ कसरी सिक्यौ यी सब कुरा मलाई भन मलाई बताऊ भन पुत्र पिताजी मैले गुरुकुलमा धेरै कुराहरू सिकेँ पिताश्री अवश्य कति राम्रा कुराहरू सिकेँ पिताश्री यस जगतको कुरा सिकेँ पिताजी संसारको कुरा सिकेँ पिताजी हाम्रो मनुष्य जन्मको हामीले जन्म किन लिएको जन्म किन पाएको आदि इत्यादि सबै कुरा सिकेँ सबै सिक्यो हो पिताजी अति उत्तम भनेपछि सबै कुरा सिक्यौ तिमीले सबै कुरा सिक्यौ अनि सिक्यौ होला नि यो संसारको सबैभन्दा शक्तिशाली को भन्ने कुरा यो संसारको यो संसार कसले चलाउँछ भन्ने कुरा पनि सिक्यौ हैन सिके पिताजी भन को रहेछ त्यो यो संसारको सबैभन्दा शक्तिशाली भनेको सबैभन्दा शक्तिशाली उनी उनी नारायण उनी नारायण हुन् पिताजी ए मूर्ख तलाई कसले सिकायो कुरा संसारको सबैभन्दा शक्तिशाली भनेको त म हो म तलाई नारायणको नाम कसले सिकायो भन त ए सैनिक हो हजुर महाराज जाओ त्यो गुरुलाई लिएर जा अवश्य महाराज यता जा जा ए छिटो अरे गुरुवार तलाई
हाम्रो महाराजले बोलाउनु भएको जाउ हिन्नुस या इताई छ तलाई के कुरा सिकाउन पठाएको थिए महाराज प्रणाम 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 महाराज हे गुरु हजुर महाराज मैले तिमीलाई विश्वास गरेर यो प्रह्लादलाई शिक्षा सिकाउन पठाएको थिए तर यो कसरी हुन गयो के भयो महाराज कसरी भयो यसले कहाँबाट जान्यो नारायणको नाम नारायणको नाम कसले जान्यो कसले सिकायो महाराज यो बालक हेर्दै अद्भुत छ महाराज यो बालकले कसरी नारायणको नाम लियो मैले त हजुरले भने बमोजिन दैत्य शिक्षा नै दिएको हो महाराज यो बालकले दैत्य शिक्षा नै दिएको हो भने कसरी अन्य अन्य कुरा जान्छ तिमीलाई थाहा छ नि कसरी शिक्षा सिकाउनु पर्छ भन्ने कुरा थाहा छ महाराज एक पटकलाई मैले मौका दिए अर्को पटक कदापि यस्तो नहोस् अर्को पटक पनि यसले यस्तै कुरा सिक्यो भने नि हुन्छ महाराज क्षमा चाहन्छु के हुन्छ भन्ने कुरा राम्रोसँग सिक्नु ए कुलंगर जा राम्रोसँग शिक्षा सिकेर आज जा एउटा कुरा सिकाउन पठाउँछु अर्कै अर्कै कुरा सिकाउ केको प्रभाव हो महारानी यो केको प्रभाव हो म सिकाउँछु राक्षसी कुरा त्यसले कसरी नारायणको नाम जप्यो कसरी जप्यो खोइ महाराज हामीले पनि थाहा नै पाएनौ महाराज सैनिक हो पक्कै केही छ यसमा पक्कै केही छ हेर कसरी पढाउँदो रहेछ त्यसले नभए यहाँ ल्याऊ हुन्छ महाराज हुन्छ हामी गइहाल्यौँ महाराज छिटो पक्कै पनि त्यसले नै नराम्रो पढाएको हुनुपर्छ अरे हिना बर्गा हिना जाउ हिना महाराज महाराजको जय हो महाराज जय हो हामीले लिएर आयौँ महाराज गुरुलाई पनि लिएर आयौँ अब राम्रोसँग पढिस होला नि तैले प्रणाम पिताजी प्रणाम तैले के कुरा पढिस अब यतिका समयमा के जानिस् तैले पिताजी मैले अहिले त झन् कति कुरा सिकेँ पिताजी एउटा होइन दुईटा होइन पिताजी नौ नौवटा कुरा सिकेर आएको छु पिताजी मैले नौ नौवटा कुरा सिकेर पिताजी ठिक छ सुन के कुरा सिकेस पिताजी श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दाक्ष सांख्य आत्मा निवेदनम नौ नौवटा कुरा यो सिकेको छु पिताजी मैले नौ नौवटा कुरा यही सिकिस छैन तैले हो पिताजी यही सिकिस तैले हो पिताजी तलाई मैले के सिक्न पठाएको थिएँ तैले फेरि त्यही सिकेर आइस छैन पिताजी यो संसारमा भगवान नारायण भन्दा ठुलो कोही नै छैन उनकै सेवा गरौँ उनकै नाम जपौँ उनको उनको पाउको सेवा गरौँ उनीले यो संसार चलाइरहेको यही हो तैले सिकाएको यसरी हो यसलाई कुटी कुटी देश निकाल्न गर्न जा हुन्छ महाराज यसलाई यो राज्यबाट निकाल्नु पर्छ सेनालाई निकाल्ला जस्तो छ के सेनाले निकाल्छ महाराज हामीले यो राज्यबाट गलत त्यार निकालेर आयौँ महाराज हेर्दैमा त्यस्तै त्यस्तै लाग्छ मलाई तिमीहरूले गलत त्यार निकाल्यो होला जस्तो लाग्छ गुरु एकदम अलिक स्लो पर्नु भएछ गुरु मात्रै होइन तिमीहरू पनि चिप्लेकिरा जस्तो छ यता आइज तलाई कुलंगर भनेपछि तैँले विष्णुकै नाम जपेर आइस नारायणकै नाम जपेर आइस होइन
जसले मेरो शत्रुको नाम जप्छ त्यसको के अवस्था हुन्छ रे? जसले मेरो शत्रुको नाम लिन्छ रे त्यसले मृत्यु प्राप्त गर्छ। सैनिक हो महाराज, यसलाई लगेर भिडबाट खसाल्ल, भिडबाट खसाल्ला पनि मरेन भने अतिले कुल्चाइदिनु, त्यति गर्दा पनि मरेन भने विषालु सर्पहरूले डसाइदिनु। अनि त्यति गर्दा पनि अझै मरेन भने एउटा उपाय छ के महाराज? मेरी बहिनी होलिकालाई अग्निले भस्म गर्न सक्दिन, अग्निमा राख्नु मेरी बहिनी होलिकाको सँगै, बुझ्यौ? राजकुमार यसलाई यो हात्तीबाट पनि किच्याइदिनु पर्यो, लजा यो सर्पले पनि दसाउनु पर्यो, मर्यो अब त पक्कै मर्यो होला, जाउँ है महाराज। अब आनन्द भयो मलाई, मेरै पुत्र भएर मेरै शत्रुको नाम जप्ने त्यसले देखियो होला नि सैनिक हो, मेरो विरुद्धमा जसले जे गर्छ नि त्यो मर्यो, बुझ्यौ? मर्यो महाराज, त्यो त मर्यो मर्यो। नारायण नारायण, कसको आवाज आइरहेको छ? पिताजी प्रणाम, पिताजी तिमीहरूले मारेको होइन, मारे हो महाराज, तर अब के गर्नु, अब फर्केर आए त मारेको चिज कसरी फर्केर तिमीहरूले नराम्रो काम गरेको हुनुपर्छ, झन्नै लडे महाराज म त। तलाई भिरबाट खसाल्दा पनि मरिनस्, हात्तीले कुल्चाउँदा पनि मरिनस्, त सर्पले टुकाउँदा पनि मरिनस्, त अब तेरो मृत्यु भनेको मेरै हातमा छ, तलाई अवश्य मार्छु म। स्वामी के गरेर लाग्नु भयो यस्तो? यसलाई मार्न लागेको मार्नु, मेरो पुत्रलाई नमार्नु, जसले मेरो शत्रुको नाम लिन्छ नि त्यो अवश्य मर्छ महारानी, तिमी शान्त भएर बस्छौ कि? हुन्छ, तिम्रो पनि त्यही अवस्था गर्थ्यो। ए सैनिक हो, हजुर महाराज, यो रानीलाई लगेर भित्र लगाएर बन्दी गरेर महारानी, हिँड्नुहोस् महाराज, एकदम क्रोधित हुनुहुन्छ, तपाईँ यहाँ बस्नु ठिक छैन। अब यता आइज त पिताजी, तलाई भनिहालेँ नि मैले, त केही गर्दा पनि मरिनस्, कसरी पनि तलाई मार्न सकिनँ मैले, भन तलाई बचाउने को हो र बचाउनेवाला कहाँ छ? पिताजी मलाई बचाउनेवाला यत्र तत्र सर्वत्र, तपाईँ जहाँ देख्नुहुन्छ त्यहीँ छन्। यत्र तत्र सर्वत्र छ तेरो भगवान, हो यत्र तत्र सर्वत्र छ तेरो भगवान, होइन? अवश्य पिताजी, भनेपछि सबै ठाउँमा तेरो भगवान छ, सबै ठाउँमा तेरो भगवान छ, हो नि पिताजी? ठिक छ, सबै ठाउँमा तेरो भगवान छ भने पहिला तलाई मार्छु, पहिला तेरो भगवानलाई मार्छु, पहिला त्यसपछि तलाई बचाउनेवाला भगवानलाई मार्छु, भन कहाँ छ तेरो भगवान? कहाँ छ रे? यी सारा खम्बाहरूमा पनि तेरा भगवान छन्। अवश्य पिताजी,
अनि यो स्फटिकको खम्बामा पनि तेरो भगवान छ हैन त्यहाँ पनि हुनुहुन्छ पिताजी ल हेर हेर आज तेरी आँखाले हेर पहिला तेरो भगवानलाई मार्छु हेर यहाँ त्यस पश्चात तलाई बुझिस यता हेर हुन्छ पिताजी म हेरिरहेको छु आक्रोशमा नआउनुहोस् पिताजी हेर सैनिक हो हजुर महाराज आज पहिला म यसको भगवानलाई मार्छु यही खम्बामा छ होइन तेरो भगवान हो पिताजी यही हुनुहुन्छ सैनिक हो महाराज डर लाग्यो आई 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 मार पछाड्यो भागौँ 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 यो त अचम्मको छ त न मनुष्य जस्तो न पशु जस्तो है अचम्मको प्राणीको होस् त तई होस् मेरो प्रह्लादलाई बारम्बार बचाउने तै होस् होइन आज हेर आज तेरो मृत्यु मेरै हातबाट हुन्छ बुझिस् होइन पहिला तलाई मार्छु आइस युद्ध गर युद्ध गर भाइ छोड़ मलाई छोड़ मेरो पुत्रलाई धेरै दुख दिस त्यो मेरो शत्रुको त्यसले मेरो अपमान गर्यो मेरो मेरो शत्रुको नाम जाप्यो छोड मलाई तैले मलाई मार्न सक्दैनस् आफूलाई त शक्तिशाली ठान्नु अवश्य मूर्ख शक्तिशाली छु त मूर्ख होस् तैले
ब्रह्माबाट वरदान पाएका छस्। अवश्य सुन, भन् तेरो वरदान के हो। सुन, मेरो मृत्यु न जलमा हुनेछ न थलमा। दुष्ट त न जलमा छस् न थलमा छस्, हेर यहाँ त मेरो त मेरो काखमा छस्। यो जल पनि होइन थल पनि होइन, त्यति मात्र होइन, मेरो मृत्यु न दिनमा हुन्छ न रातमा। समय हेर, यो दिन पनि होइन रात पनि होइन, यो सन्ध्याको समय हो, यही समय तेरो लागि उचित हुन्छ। सुन, मेरो मृत्यु भित्र पनि हुने छैन र बाहिर पनि। त भित्र पनि छैनस् बाहिर पनि छैनस्, त छस् त यो दैलोको यो ढोकाको सङ्घारमा छस्, बुझिस्? मेरो मृत्यु बाह्रै महिना हुने छैन। त जस्तो अत्याचारी दुष्ट पापीको लागि मैले बाह्रौँ महिना होइन तेह्रौँ महिनाको सृजना गरेको छु, जसलाई मलमास भनेर तराई मैले यही महिनामा सिद्ध्याउने छु। त्यति मात्रै छैन, मेरो वरदान अझै बाँकी छ। सुन, भन। ब्रह्माजीको सृष्टि छ नि, यो सृष्टिमा मलाई कसैले मार्न सक्दैन। दुष्ट, म ब्रह्माको सृष्टि होइन, ब्रह्मलाई ब्रह्म जस्ता हजारौँ ब्रह्मा म सृष्टि गर्छु। हो त मर्न तयार हो अब। आजको आनन्दको अब हिरण्य कश्यपलाई टिस्टा खोलातिर लागौँ त। श्री कृष्ण चन्द्र भगवानको आजको आनन्दको जय हो। यसरी भगवान नृसिंह प्रभु प्रगट भएर भक्त प्रह्लाद माथि कृपा वर्षाउनुहुन्छ।